नि है। हजुर प्रोजेक्ट वर्क पनि सक्छु। सम्पूर्ण सर्मेमालाई आजको हाम्रो 56औं दिनको औपचारिक कार्यक्रममा स्वागत तथा नमस्कार। आज हामी 56औं दिनमा चल्दैछौँ भनेपछि हाम्रो अब केही दिन मात्रै बाँकी छ हाम्रो यो लामो बसाइ सक्नलाई। हामी एक्सेल आज अन्त्य गर्दैछौँ। भोलि हाम्रो योजना अनुसार अस्ति हामीले भिडियो मिक्सिङ 3 दिन लगाएर सिक्यौँ। भोलिदेखि हाम्रो दुई दिनसम्म हाम्रो योजना अनुसार 2 दिनसम्ममा हामी अडियो मिक्सिङ सिक्नेछौँ। अडियो मिक्सिङका लागि हाम्रो लिङ्कहरू पनि यो कार्यशालाको अन्तिममा अडियो मिक्सिङको सफ्टवेयरका लागि राख्ने नै छौँ। यदि सबै कम्प्युटरमा चल्ने गरी तयार पारिएको छ, पक्कै पनि सबै कम्प्युटरमा कुनै समस्या बिनै डाउनलोड हुन्छ र चल्छ भन्ने लागेको छ, त्यो डाउनलोड गरेर मेमरले त्यसलाई एक्सट्र्याक्ट गरेर तयारी अवस्थामा राख्नुभयो भने 2 दिनमा हामीले अडियो मिक्सिङलाई सजिलै सक्छौँ। भिडियो मिक्सिङ जस्तै हो, ठ्याक्कै त्यसरी नै चलाउने हो। अलिकति फरक के भने भिडियो मिक्सिङमा चाहिँ भिडियो देखिने हो, अडियो मिक्सिङमा चाहिँ अलिकति ग्राफ वेब हेरेर काम गर्नुपर्ने हुन्छ, त्यति फरक हो। त्यसपछि हाम्रो युट्युबमा कसरी भिडियोहरू अपलोड गर्ने, च्यानल बनाउने भन्नेको कन्टेन्ट पनि छ। इमेजको परिचयात्मक कक्षा पनि छ, वेबसाइटबाट कसरी इमेजको डाटा तान्ने, कसरी इमेजको एक्सेल फाइल हेर्ने र त्यहाँ अलिकति कसरी काम गर्ने भन्ने परिचयात्मक मात्रै हो। बाँकी कन्टेन्टहरू कसरी इमेजलाई थप सिक्ने भन्ने कुराहरू त्यो परिचयात्मक कक्षाबाटै अघि बढ्छन्। इमेजको वेबसाइटमै छ एउटा ठुलो 1.5 घन्टा जतिको भिडियो, त्यो हेर्दा पनि लगभग 80-90% कुराहरू सरमैमाले जानिहाल्नुहुन्छ, किनकि धेरै कुरो त सिकिसक्नुभयो। अब बेसिक कुराहरू ती धेरै भनिरहँदाखेरि अलिकति भन्दा पनि बुझ्न सक्नुहुन्छ भन्ने लागेको छ। आजको विषयवस्तु लालु सरले पनि भन्नुभयो, धेरै पनि छ र परियोजना कार्य पनि आजै छोड्ने, आजै दिने भन्ने कुरा सरले गरि नै हाल्नुभयो। त्यसैले आजको कार्यक्रमलाई थालनी गर्न लालु सरलाई आग्रह गर्दछु। धन्यवाद राजकुमार सर। सम्पूर्ण सहभागी मित्रहरूमा सन्ध्याकालीन नमस्कार। आज हामी एक्सलको अन्तिम दिन र यो तालिमको आज 56औं दिनमा रहेका छौँ। आज सुरुमै सरहरूले देखिरहनु भएको छ, मेरो इन्टरफेस नै चेन्ज भएको छ। हिजोका दिनमा म जसरी सुरु गर्थेँ, आज मेरो इन्टरफेस, यो एक्सलको इन्टरफेस नै चेन्ज भएको छ। अथवा हामी परियोजना कार्यतिर पनि अगाडि बढ्दैछौँ र परियोजना कार्यको पहिलो अध्याय यहीँबाट सुरु हुन्छ। हामीले भोलि परियोजना कार्य बनाउँदा हाम्रो परियोजना कार्यको इन्टरफेस नै यस्तो हुनेछ र अब यो कसरी बनाउने भन्ने सवालमा पछि सिकाउने नै छु। र मैले सुरु गरेँ इन्ट्रोडक्सन। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान सम्बन्धी आयोजक शिक्षा, युवा तथा खेलकुद शाखा बरा क्षेत्र नगरपालिका प्रदेश नम्बर 1 द्वारा सञ्चालित शिक्षकहरूका लागि 60 दिने अनलाइन आइसिटी सहजीकरण तालिममा सम्पूर्ण सहभागी मित्रहरूलाई स्वागत छ। म लालु चौधरी, श्री जगन्नाथ डेडराज जनता माध्यमिक विद्यालय बरा क्षेत्र 5 कालाबन्जार सुनसरी र म फेरि ड्यासबोर्डमा फर्केँ र आजको विषयवस्तु हाम्रो कन्टेन्ट रहेको छ। कन्टेन्ट आज हामी एक्सेलको 10औं दिनमा रहेको छौँ र एक्सेलको अन्तिम दिन आज मिति 2078 साल मङ्सिर 23 गते र आज एक्सेलमा हाम्रा मुख्य 2वटा विषयवस्तु रहेका छन्, प्रिन्ट पेज सेटअप र अर्को प्रोजेक्ट वर्क फर एक्सेल। प्रिन्ट पेज सेटअप भनेको हामीले सम्पूर्ण काम गरिसकेपछि अन्त्यमा हामीले प्रिन्ट गर्नुपर्ने हुन्छ र यो प्रिन्ट गर्ने तरिका यो वर्ड भन्दा चाहिँ यसमा बिल्कुलै फरक रहेकोले यसलाई हामी सबैले जान्न जरुरी छ भन्ने मलाई लाग्दछ र म फेरि फर्केँ र यहाँ अन्य कन्टेन्टहरू पनि छन्। यो अर्को सेसनमा हामी यसलाई अध्ययन गर्नेछौँ। अहिले म सिधै प्रिन्ट पेज सेटअपमा प्रवेश गर्दैछु। प्रिन्ट पेज सेटअप। ल अब मैले डेटा फेरि पुरानै डेटा लिएर आएको छु। यो पुरानो डेटालाई
सेटअप कसरी गर्ने होला, पेज सेटअप कसरी गर्ने होला भन्ने बारेमा ल यसका लागि सबभन्दा पहिले मैले यहाँ बोर्डरहरू हटाएको छु। अझ यहाँ ग्रिड लाइनहरू पनि देखिएका छन्। यी ग्रिड लाइनहरू पनि हटाउन सकिन्छ। अब हुन त यहाँ हामीले ग्रिड लाइन देखे, यो जुन बीचबीचमा हामीले कोठा देखिरहेका छौँ यसलाई ग्रिड लाइन भनिन्छ। यो ग्रिड लाइन हटाउन पनि सक्छौँ हामी। यहीँबाट भ्यूबाट गएर यहाँ ग्रिड लाइनमा क्लिक गर्यो भने अब हेर्नुहोस् त यो पुरा सादा देखिन्छ। तर यो ग्रिड लाइनलाई हामीलाई कुनै अप्ठ्यारो पार्दैन, किनभने हामीले यो ग्रिड लाइन राखिरहँदा पनि यसलाई प्रिन्ट गर्न खोज्दा यो ग्रिड लाइन प्रिन्ट आउटमा आउँदैन। यसलाई हामी उसबाट प्रिभ्यूबाट हेरौँ, प्रिन्ट प्रिभ्यूबाट हेरौँ। ल हेर्नुहोस् त यहाँ चाहिँ ती ग्रिड लाइनहरू देखिएका छैनन्। ग्रिड लाइन देखिएका छैनन्। हामी चाहन्छौँ यो ग्रिड लाइन पनि देखियोस् भन्ने चाहन्छौँ भने हामी ग्रिड लाइन पनि ल्याउन सक्दछौँ। ल ग्रिड लाइन पनि ल्याउन सक्दछौँ। अहिलेलाई म बोर्डर पनि लगाउने भएँ। बोर्डर लगाउनको लागि मैले पहिलो सेलमा क्लिक गरिसकेको छ। पहिलो सेलमा क्लिक गरिसकेको छु, अथवा यसैमा रहेर कन्ट्रोल ए गऱ्यौँ भने सम्पूर्ण सेलेक्सन भयो र यसलाई हामीले होम ट्याबमा गएर बोर्डर्समा गएर अल बोर्डर्स गर्नेछौँ। अल बोर्डर्स गरेपछि यहाँ सबै फेरि बोर्डर लाग्नेछ। र अब हामी विषयवस्तुमा प्रवेश गरौँ। पेज लेआउट सबभन्दा पहिले प्रिन्ट गर्नुभन्दा अगाडि हामीले पेज लेआउट मिलाउनु पर्ने हुन्छ। यसका लागि ओरिएन्टेसन हामीलाई केमा चाहिएको छ ओरिएन्टेसन पनि मिलाउँ। हामीलाई पोर्ट्रेटमै चाहिएको छ भने पोर्ट्रेट राख्न सक्दछौँ। मार्जिन, अब मार्जिनका कुराहरू छन्, यसलाई मैले अहिले नर्मलमै राखेँ, केही फरक पर्दैन। साइजका कुराहरू यहाँ साइजमा अहिले यो लेटरमा छ, A4 मै राखौँ। यति गरिसकेपछि अब हामीले कति चाहिँ प्रिन्ट आउटमा कति निकाल्ने होला। जस्तै यो हाम्रो पेज सेटअपमा गरी हेरौँ। म पेज सेटअपमा गएर हेर्छु। पेज सेटअपमा गएर हेर्दा हेर्नुहोस् त म्याथमेटिक्स मात्रै अटेको छ। रोल नम्बर, नेम अफ स्टुडेन्ट, कास्ट, जेन्डर, इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स मात्रै अटेको छ। बाँकी अन्य कुराहरू अटेको छैन। अब कसरी अटाउने होला हो, यसका लागि म फेरि फर्किन्छु। अब नचाहिने सेलहरू छन् भने नचाहिने कोलमहरू छन् भने त्यसलाई डिलिट गर्दा नि भयो। ल मैले यसलाई डिलिट गर्ने भयो, यो दुईटालाई। यो कास्ट र जेन्डर मलाई चाहिएन। सेलेक्सन गरिसके पछाडि राइट क्लिक र अब डिलिट गर्छु। ल डिलिट पनि भए। अब फेरि हेर्छु। अब पो अट्छ कि हेरौँ। अझै पनि अटेको छैन। सोसियल स्टडिजसम्म मात्रै अटेको छ। हो, यसरी सोसियल स्टडिजसम्म मात्रै अटेको छ भने यसलाई पुरा कसरी अटाउने होला। यसको लागि यी पेज सेटअप यो तल देख्नुहुन्छ, या तल यहाँबाट गए पनि हुन्छ। अब यसमा हामीले यहाँ रहेको जुन छ एडजस्ट टु, हुन त यहाँ फिट टु पनि गर्न सकिन्छ, तर फिट टु गर्दा चाहिँ हेर्नुहोस् त मैले फिट टु गरी हेरेँ। फिट टु गरी हेर्दा यी अक्षरहरू साह्रै साना मसिना आए, पढ्ने नसकिने। ल यो त भएन। फेरि हामी फर्किन्छौँ। थोरै मात्रै छ भने, एक दुईवटा मात्रै कोलम अटेको छैन भने हामी यसो गर्दा चाहिँ यसो गर्न सक्छौँ। मानिलिउँ हामीसँग थोरै मात्रै डेटा, एक दुईवटा कोलम अटेको छैन भने त्यस अवस्थामा यसो गर्न सक्छौँ। तर अहिलेलाई हामी यसो गर्दैनौँ। र 100, ल एडजस्टमा गएर 100 गरेँ, ओके गरेँ। ओके गर्दा फेरि अटेन, सोसियल स्टडिजसम्म मात्रै अटेको छ। अब यसलाई कसरी अटाउने होला, म फेरि पछाडि फर्किन्छु। र अब यस पछाडि अब यहाँ पेज सेटअपमा यहाँ स्केल देखिँदैछ। यो स्केल यीबाट पनि घटाउन सकिन्छ। यसलाई मैले यसो गरेँ। हामीसँग यहाँ 3वटा भ्यूहरू छन् यो पेज हेर्ने। यसलाई भ्यूबाट पनि हेर्न सक्छौँ हामी, भ्यूबाट। ल यसलाई नर्मल भ्यू, अहिले रहेको अवस्थालाई नर्मल भ्यू भनिन्छ। यो नर्मल भ्यू र यहाँ तल देखिएको नर्मल भ्यू एउटै हो। यहाँ तल कोठा 9वटा कोठा देख्नुहुन्छ। यो 3वटा छन् यहाँ। पहिलोलाई नर्मल भ्यू, दोस्रोलाई पेज लेआउट भ्यू, तेस्रोलाई पेज ब्रेक भ्यू भनिन्छ। यी कुराहरू माथि पनि देख्न सकिन्छ। जस्तै हामी नर्मल भ्यूमा हुँदा, यहाँ नर्मल भ्यूमा यो हुँदा यहाँ तल पनि यहाँ हाइलाइटेड भएको छ। दोस्रो हामी देख्दछौँ पेज लेआउट भ्यू। यहाँ क्लिक गर्नु र यहाँ माथि पेज यहाँ गर्नु एउटै कुरा हो। पेज लेआउटमा अहिले छौँ।
यसो गर्दा हाम्रो यहाँ हेरौँ त तल पेजहरू देखिएका छन्। अब हाम्रो कन्टेन्टहरू पहिलो पेजमा अटेको छैन, दोस्रो पेजमा पनि सरेको छ। यो दुईटा पेजमा देखिएको छ। यसलाई के गरी अब एउटैमा हटाउन सकिन्छ, त्यसको लागि अब हामी कसरत गर्दैछौँ। अर्को पेज ब्रेक भ्यू छ। पेज ब्रेक भ्यू अब यसले चाहिँ हाम्रो डेटालाई दुईटा पेजमा देखाएको छ। यहाँ पेज 1 पेज, यहाँ अर्को यहाँ पेज छ, यहाँ कति देखियो 5 लेखिएको छ। यहाँ तल यो पेज देखिएको छ, हेर्नुहोस् त यहाँ तल पेजहरू देखिन्छ नि। यहाँ पेज 2 यहाँ छ, पेज 6 यहाँ छ। हो यसरी धेरै पेजमा छरिएको छ। अब म चाहन्छु यहाँदेखि यो एभरेजसम्मको मार्क्स चाहिँ पेज 1 मै अटोस्। यसका लागि के गर्ने होला? ल हेरौँ है त। पेज लेआउटमा जाने, अब यहाँबाट बिस्तारै घटाउँदै लाने। जब यसमा घटाउँछौँ हाम्रो यो चाहिँ सर्दै जान्छ। यो पेज 1 चाहिँ बढ्दै जान्छ। अझै घटाउँ 80%, अझै घटाउँ 75%, अझै घटाउँ जब यसरी घटाउँदै लगिन्छ हाम्रो पेज बढ्दैछ है त। पेज 1 भित्र अट्नै आँटिसक्यो। अझै एकचोटि घटाउँ। यसरी घटाउँदा चाहिँ अब पुरा हाम्रो पेज 1 मा हाम्रा डेटाहरू सबै पेज 1 मा अटेका छन्। हेर्नुहोस् त यो पेज 1 मा सबै डेटाहरू अटेका छन्। एउटा तरिका त्यो भने अर्को चाहिँ हाम्रो ओरिएन्टेसनलाई पनि चेन्ज गर्न सक्छौँ। ओरिएन्टेसन भनेको अघि भनेको यो ओरिएन्टेसनमा यदि हामीले पोर्ट्रेटमा नगरेर ल्यान्डस्केप गरेको थियो भने यो चाहिँ सजिलै अटाउन सकिन्थ्यो। हेरौँ त अब फेरि यसलाई ल्यान्डस्केप अब प्रिभ्यू गरी हेरौँ। ल हेर्नुहोस् त अहिले हाम्रो डेटाहरू यहाँ अटेको देखिन्छ। यसरी एउटै उसमा रोल नम्बरदेखि एभरेजसम्मको मार्क्स सबै तथ्याङ्कहरू चाहिँ यहाँ अटेको देखिएको छ। यसरी हामीले पर्सेन्टेज घटाएर अथवा पेज लेआउट भित्र रहेको यहाँ चाहिँ स्केल छ, त्यो स्केललाई घटाएर पनि हामी एकै ठाउँ पार्न सक्दछौँ। अब हामीलाई फेरि नर्मल भ्यूमै फर्केमा नर्मल भ्यूमा फर्किसके पछाडि होइन हामीलाई त्यति धेरै होइन, हामीलाई चाहिँ थोरै मात्रै डेटा चाहियो। हामी सबै डेटा राख्दैनौँ, यति मात्रै डेटा राख्छु। मानिलिउँ यहाँ रोल नम्बरदेखि एभरेजसम्म अथवा यो टोटल मार्क्ससम्म मात्रै चाहिन्छ अथवा पर्सेन्टेजसम्म चाहिन्छ, पर्सेन्टेजसम्म मात्रै चाहिन्छ भन्ने। अब हामीले जम्मा 9 जनाको मात्रै डेटा सेलेक्सन गरेका छ। 9 जनाको डेटा मात्रै प्रिन्ट गर्नु छ, बाँकी चाहिँ डेटा भए पनि प्रिन्टमा नआओस्। 9 जनाको मात्रै डेटा चाहिएको छ भने हामी यसलाई 9 जनाको मात्रै डेटा पनि प्रिन्ट गर्न सक्दछौँ। यसका लागि फेरि पेज लेआउटमा हेरौँ। मार्जिन ओरिएन्टेसन साइज छँदै थियो। यो प्रिन्ट एरिया मुख्य चाहिँ यसको के हो भने यो प्रिन्ट एरिया र प्रिन्ट टाइटल्स हो। प्रिन्ट एरियामा गएर सेट प्रिन्ट एरियामा क्लिक गर्नेछौँ। यति गरिसकेपछि अब फेरि हेरौँ त प्रिभ्यूमा गएर हेर्नुहोस् त हामीले जति सेलेक्सन गरेका थियौँ त्यति मात्रै हाम्रो प्रिभ्यूमा देखिएको छ अथवा प्रिन्ट गर्दा यति मात्रै प्रिन्ट हुनेछन्। अब यसलाई हामी प्रिन्ट एरिया भन्दछौँ। अब यो प्रिन्ट एरियालाई हटाउनु पर्यो, जो सेलेक्सनमा छ। यसलाई हटाउनको लागि फेरि हामी क्लियर प्रिन्ट एरिया गर्छौँ। यति गरिसकेपछि फेरि हट्यो। अब अर्को के छ भने यसको मुख्य विषयवस्तु हुन त धेरै सरहरूले पनि सोध्नु भएको थियो मलाई। यो मुख्य यो माथि रहेको जुन यो हेडर हामी देखिरहेका छौँ, इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स यी विषयहरू अर्को पेजमा यो देखिँदैन। सबै पेजमा हुँदैन, यो देखिँदैन। मैले यहाँ फेरि सो गर्ने भएँ। ल अब अर्को पेजमा जाउँ। अहिले पेज 1 मा छौँ। अब पेज 2 तिर लागौँ। होइन यो मैले अघि लगाइसकेको हुनाले यहाँ देखियो, अर्को पेजमा पनि देखियो। तर यो अर्को पेजमा पनि देखिएको छ। यो देखाउने कसरी? ल यसका लागि यहाँ है त, यहाँ फर्केर गए पनि भयो, यहाँबाट फर्केर गए पनि भयो, अथवा पेज सेटअप भन्ने चाहिँ यहाँ तल यहाँ देख्दै हुन्छु। मार्जिन, हेडर, फुटर, सिट भन्ने आयो। यसलाई म क्लियर गर्छु है त। अब यहाँ प्रिन्ट टाइटल्स भन्ने छ। प्रिन्ट टाइटल्समा गइसकेपछि
हामी यहाँ पेज, मार्जिन, हेडर फुटर र सिट देख्न छौँ। यसमध्ये चाहिँ हामीलाई यहाँ चाहिएको के भने प्रिन्ट एरिया, अर्को प्रिन्ट टाइटल्स भन्ने छ। प्रिन्ट टाइटल्स भित्र रोज टु रिपिट भन्ने छ। यसलाई मैले अहिले हटाएर देखाउँछु। यसलाई मैले हटाएँ। ल हटाइसकेपछि ओके गरेँ। ओके गरिसकेपछि हेरौँ त। अब फेरि मैले एकचोटि प्रिभ्यू देखाउने भएँ। प्रिभ्यूमा हेरौँ। ल यहाँ पहिलो पेजमा देखिएको छ, हेडिङ देखिएको छ। यसलाई हामी हेडिङ भन्छौँ। अब हाम्रो डेटाहरू त एउटै पेजमा त नट्न सक्छ। दोस्रो पेजमा पनि मलाई यही हेडर चाहिएको छ, अथवा यो कुन विषयको मार्क्स हो, यो चाहिँ कुन विषयको मार्क्स हो भन्ने। अब यहाँ हेर्नुहोस् है, अर्कोमा जाउँ। अब यहाँ हेर्नुहोस्, अब यो कुन विषयको मार्क्स हो त यहाँबाट क्लियर भएन। यो कुन विषयको हो, यो के विषयको हो, यिनीहरू के हुन्, टोटल नम्बर कुन चाहिँ हो, पर्सेन्टेज के हो इत्यादि। यहाँ के अरे हामीसँग यहाँ हेडिङ छैन। अब यो हेडिङ ल्याउने कसरी होला? यो हेडिङ ल्याउनका लागि हामी यहाँबाट पेज सेटअपबाट गए पनि भयो, अथवा अर्को पेज सेटअपमा यहाँ मार्जिन, हेडर फुटरमा देखाउनु पर्ने हो। सरी, हेडर फुटर यसबाट नदेखाउने भयो, यहाँबाट देखिन्छ सिटबाट। ल सिटमा गइसकेपछि रोज टु रिपिट एट टप भन्ने छ। यो रोज टु रिपिट एट टप हो। यसमा चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरिसकेपछि किन क्लिक भएन? ठिकै छ, म फर्केर यताबाट देखाउँछु। ल यसबाट जाउँ है त, प्रिन्ट टाइटल्सबाट जाउँ। प्रिन्ट टाइटल्समा क्लिक गरौँ। त्यस पछाडि यहाँ आउँछ रोज टु रिपिट एट टप हो। यहाँनिर क्लिक गरिसकेपछि अब हामीले कुनलाई दोहोऱ्याउने, हामीलाई कति चाहिन्छ? यो फर्स्ट रो मात्रै चाहिन्छ कि फर्स्ट रो र सेकेन्ड रो दुईटा चाहिन्छ कि? कुनै बेला चाहिँ हाम्रो चाहिँ चाहिने कुराहरू चाहिँ दुईटा रोमा हुनसक्छ, कुनै अवस्थामा तिनटामा पनि हुनसक्छ। तिनटामा चाहिने भयो भने यो तिनटा चारवटा यसरी सेलेक्सन गर्न सक्छौँ। अहिले हामीलाई एउटै मात्रै चाहिएको छ, यति चाहिँ दोहोरियोस् भन्ने लागेको छ भने हामी पहिलो रोलाई मात्रै क्लिक गर्नेछौँ र त्यस पछाडि यहाँ ओके गर्नेछौँ। ओके गरिसकेपछि अब फेरि प्रिभ्यू गरेर हेरौँ। ल प्रिभ्यू गरेर हेर्दा अहिले हामी पेज 1 मा छौँ। यहाँ तल देखिन्छ पेज 1। पेज 1 मा यो हेडिङ देखिएको छ, चाहिने कुरो। अर्को दोस्रोमा जाउँ। दोस्रोमा पनि देखिएको छ। यसरी क्रमशः दोस्रो, तेस्रो इत्यादि सबैमा हामी प्राप्त गर्न सक्दछौँ। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा, हाम्रो डेटाभन्दा बाहिरका कुराहरू नहुन् भन्ने चाहिँ लाग्यो भने हामी सबभन्दा पहिले हामीलाई चाहिएको कुरालाई चाहिँ यसरी सेलेक्सन गर्नेछौँ। कन्ट्रोल ए गरेँ मैले, कन्ट्रोल ए। ल सेलेक्सन भयो। अब सेलेक्सन गरिसकेपछि यसलाई प्रिन्ट एरियामा यसलाई लक गरिदिने, सेट प्रिन्ट एरिया गरिदिने। यस पछाडि हामीले त बाहिर एबिसिडी लेखे पनि अथवा अरू थोकै यहाँ बाहिर चाहिँ नचाहिने कुराहरू लेखिएका छन्, अथवा प्रिन्ट गर्न नहुने कुराहरू लेखिएका छन्, अथवा हामीलाई नचाहिने कुराहरू बाहिर छन् भने ती कुराहरू चाहिँ प्रिन्ट हुँदैनन्। यदि हामीले हजुर सर, हजुर सुरुको 5 मिनेट जतिमा कुनै स्पेशल कुरा छन् भने रिपिट गरिदिनु न। लाइन गएको थियो कि गरिसक्नुभयो? ए ठिक छ, फेरि आउँ न। हजुर, सुरुमा एक्ज्याक्ट आज के पढ्ने भन्न आँट्दाखेरि लाइन गयो कि, त्यही भएर सर मेमोरी अलिक कन्फ्युजन भयो। खासै कन्टेन्ट त छुटेका छैनन्। ए ल हुन्छ सर। तर आज हामी के पढ्दैछौँ भन्ने नै भएन। ए ल हुन्छ सर। ल आज हामी एक्सेलको 10औं तथा अन्तिम दिन दिनमा रहेका छौँ। आज हामी प्रिन्ट पेज सेटअप पढ्दैछौँ, अथवा हामीले सम्पूर्ण काम गरिसकेपछि हाम्रो डेटा पूर्ण रूपमा तयारी भइसकेपछि त्यसलाई प्रिन्ट आउट गर्नुपर्ने हुन्छ। जस्तै रिजल्टकै कुरा गरौँ। हामीले रिजल्ट गरिसकेपछि अथवा हामीले विद्यार्थीहरूको सम्पूर्ण मार्क्सहरूलाई एन्ट्री गरिसकेपछि त्यो रिजल्टलाई फ्ल्यास आउट अथवा पब्लिस गर्नुपर्ने हुन्छ। पब्लिस गर्नका लागि त्यो रिजल्टलाई प्रिन्ट गर्नुपर्ने हुन्छ। र आजको मुख्य विषय भनेको हामीले प्रिन्ट गर्ने कसरी, र यो आज हामीले जुन प्रिन्ट गर्न खोजिरहेका छौँ यो चाहिँ बिल्कुलै वर्डभन्दा फरक रहेको छ। ल हामी अगाडि बढौँ। प्रिन्ट पेज सेटअप। ल प्रिन्ट पेज सेटअपमा हामी आइपुग्यौँ
र हामीसँग एउटा यहाँ डेटा पनि रहेको छ। यो डेटालाई कसरी प्रिन्ट गर्ने, हाम्रो एक पेजमा कसरी अटाउने होला। सुरुको अवस्थामा हाम्रो यस्तो हुँदैन, जस्तो सुरुमा यहाँ चाहिँ 100% हुन्छ। यहाँ ल यहाँ 100% भयो, अझ बढी नै भयो। ल 100% मा हुन्छ। अब यस अवस्थामा हामी प्रिन्ट प्रिभ्यू गरिहेरौँ। यो सुरुमा तपाईहरुकोमा प्रिन्ट प्रिभ्यू नहुन सक्दछ। यसको लागि यसो गर्नुपर्छ है त, कस्टमाइज रिबनमा जानुपर्ने हुन्छ। कस्टमाइज रिबनमा यसका लागि फाइलबाट जान सक्छौँ हामी। फाइलमा, मोडमा, अप्सनमा, अब त्यस पछाडि कस्टमाइज रिबनमा जान्छौँ। कस्टमाइज रिबन, अब कस्टमाइज रिबनमा मलाई प्रिभ्यू चाहिएको छ। यहाँ अब प्रिभ्यू चाहिएको हुनाले चाहिँ हामी प्रिभ्यू खोज्छौँ। मैले चाहिँ अलरेडी यहाँ राखिसकेको हुनाले ल यसमा हेर्दै हेर्दै जाँदा चाहिँ प्रिन्ट प्रिभ्यू, यहाँ प्रिन्ट प्रिभ्यू देखिएको छ। यसलाई क्लिक गर्ने, यसरी क्लिक गरिसकेपछि यहाँ एड गर्न सक्छौँ हामी। यहाँ प्रिन्ट प्रिभ्यूमा सुरुमा, फेरि म सुरुबाट गर्छु है त। सर त्यहाँ कसरी ल्याउने होला, यो कस्टमाइज रिबनमा कसरी ल्याउने होला भनेर चाहिँ सबभन्दा पहिले फाइलमा जान्छौँ। फाइलमा गइसकेपछि मोरमा जान्छौँ। मोरमा गइसकेपछि अप्सनमा क्लिक गर्नुहोस्। अप्सनमा क्लिक गरिसकेपछि यता एक्सेल अप्सन भन्ने आउँछ। तल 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 सर्दै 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 कस्टमाइज रिबनमा जाम। कस्टमाइज रिबनमा आइसकेपछि हामीलाई चाहिएको प्रिन्ट प्रिभ्यू, त्यसकारण यसलाई यो अल्फाबेटिक अर्डरमा आउँछ। हामी सर्दै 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 प्रिन्ट प्रिभ्यू भने यहाँ देख्दछौँ। यो प्रिन्ट प्रिभ्यूमा यसरी क्लिक गरिसकेपछि यहाँ एड भन्ने दिन्छ। एडमा क्लिक गर्ने। अब यहाँ चाहिँ मेरो पहिले नै भइसकेको हुनाले ल मैले ओके नै गरेँ। अब यो एड भयो। यसरी एड भइसकेपछि यहाँ तल एकैछिन मलाई यहाँ जुमले छलो र यहाँ चाहिँ हामी इम्पोर्ट गर्नेछौँ। यहाँ इम्पोर्ट भन्ने छ। यहाँ हामी इम्पोर्ट गर्नेछौँ र इम्पोर्ट गरिसकेपछि यहाँ ओके गर्नेछौँ। ल ओके गरिसकेपछि प्रिन्ट प्रिभ्यू भन्ने आउँछ, जुन चाहिँ मैले यहाँ देखाएको छु। र यो चाहिँ प्रिन्ट प्रिभ्यू यसमा आउँछ। प्रिन्ट प्रिभ्यू यसमा आउँछ र यस पछाडि हामीले यहाँ क्लिक गर्यौँ भने यहाँ अहिले चाहिँ हराएको छ। फेरि चाहियो भने हामी त्यसैमा प्रिन्ट प्रिभ्यूमा गएर क्लिक गर्छौँ, फेरि पनि देखिनेछ। ल यसरी। अब त्यस पछाडि मैले यसलाई प्रिन्ट प्रिभ्यू गरेर हेर्ने भएँ। हेरौँ। अब यहाँ रोल नम्बरदेखि प्रतिशतसम्म मात्रै आएको छ, एभरेज आएन। एभरेज आएन। अब यसलाई अब एभरेजलाई कसरी अटाउने होला, यसलाई फर्केर फर्क्यौँ। हाम्रो डेटामा त पर्सेन्टेज पछाडि यहाँ चाहिँ एभरेज पनि थियो। यहाँ चाहिँ सानो एउटा धर्का देखिन्छ, सानो डट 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 देखिन्छ। यहाँ चाहिँ हेरौँ, त्यहाँ यो एभरेज, यो एल र एमको चाहिँ बिचमा अथवा पर्सेन्टेज र एभरेजको बिचमा यो सानो सानो एउटा डटेड लाइन देखिन्छ। यसको अर्थ हाम्रो पेज यहाँसम्म मात्रै हो, एउटा कोलम अझै अटेको छैन। हो, एउटा कोलम अटाउनका लागि हामीले कसरत गर्नुपर्ने हुन्छ। त्यो कसरत के हो भने यसलाई चाहिँ कसरी यहाँसम्म ल्याउन सकिन्छ। यसको लागि चाहिँ यहाँबाट हेरौँ, अर्को तरिका यसबाट हेरौँ। यसबाट हामीसँग तल 3वटा भ्यूहरू हुन्छन्। यो चाहिँ हामी अहिले नर्मल भ्यूमा छौँ। यसलाई अर्को भ्यूबाट म देखाउन चाहन्छु। भ्यूमा आइसकेपछि अहिले हामी नर्मल भ्यूमा छौँ। यहाँबाट नर्मल भ्यूमा जानु र यहाँ तल यहाँ हाम्रो एक्सेलको तल देखिएको हुन्छ 3वटा बटन। पहिलो नर्मल भ्यू, दोस्रो पेज लेआउट भ्यू र तेस्रो चाहिँ पेज ब्रेक भ्यू। यो अहिले नर्मल भ्यूमा छ। यसो गर्दा चाहिँ के हुन्छ होला, हेरौँ त। क्लिक गरी हेरौँ। यहाँ चाहिँ यी कोठाहरू देखाए, सानो कोठाहरू, पेजहरू। अझै म यसलाई अझ सानो बनाएर देखाउँछु। हेर्नुहोस् त, अझै सानो बनाएर देखाउँछु। यी हाम्रा पेजहरू, यहाँ थुप्रै पेजहरू देखिए। यी पेजहरू सबै पेजहरू हुन्। पहिलो पेजमा प्रतिशतसम्म मात्रै अटेको छ। एउटा कोलम चाहिँ अटेको छैन। यो कोलमलाई पनि पेज 1मै कसरी अटाउने होला, यसको लागि अर्को भ्यूमा पेज ब्रेक भ्यूमा गएर म हेर्छु। पेज ब्रेक भ्यूमा हेर्दा यहाँ 2टा लाइन देखिन्छ, एउटा मोटो लाइन देखिन्छ, एउटा पातलो लाइन देखिन्छ। यसको अर्थ यो पेज 1 हो र यो पेज चाहिँ अर्को पेज हो है त। अब यसलाई पनि पेज 1 भित्रै कसरी अटाउने, यसको लागि यहाँ चाहिँ पेज लेआउट भ्यूमा गएर यो पर्सेन्टेजलाई घटाउँदै लानुपर्छ क्रमशः। ल अब चाहिँ यहाँ छैन, एउटै पेजभित्र अटेको छ। यस बेला चाहिँ पेज अर्को यो यसमा हेरौँ।
ल यसरी हेर्दा अब हेर्नुस् त अघि यहाँ रहेको अघि एउटा कोलम यहाँ रहेको थियो भने त्यो एउटा कोलम पनि अहिले यसभित्र सरेको छ अथवा एउटै पेजभित्र अटेको छ। यसरी हामी अटाउन सक्दछौँ। यसलाई अझै अटेको थिएन भने यो प्रतिशत चाहिँ घटाउँदै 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 हामीले चाहिँ स्केलिङ गर्नुपर्छ अथवा यसलाई मिलाउनु पर्ने हुन्छ। अब दोस्रो थियो हाम्रो तरिका यो प्रिन्ट एरिया सेटअप गर्ने। यसलाई फेरि म नर्मल भ्यूमा फर्केँ। ल नर्मल भ्यूमा फर्क्यौँ। ल पहिलेको अवस्थामा आयौँ हामी। अब यसलाई प्रिन्ट एरिया सेट प्रिन्ट एरिया, यो प्रिन्ट एरिया भनेको एकदम महत्त्वपूर्ण कुरा है। अब जस्तो हामीले मानिलिउँ हामीले यति मात्रै यति थोरै सिफ्ट थिचेर ल राइट एरो थिच्दै यसरी म दाहिने सर्दैछु, डाउन एरो थिच्दै मुनि सर्दैछु। ल मानिलिउँ हामीलाई 10 जनाको मात्रै 10 जना विद्यार्थीहरूको मात्रै रिजल्ट निकाल्नु छ अथवा यति मात्रै प्रिन्ट गर्नु छ भने अथवा कसैलाई चाहिँ यति डेटा आवश्यक परेको छ हामीलाई चाहिँ दिनुपर्ने छ, हामीले दिनुपर्ने छ भने हामी यति मात्रै प्रिन्ट गर्छौँ। यसको लागि प्रिन्ट एरियामा जान्छौँ र सेट प्रिन्ट एरिया गर्छौँ र अब यतिलाई प्रिन्ट गर्दा कति प्रिन्ट हुन्छ त हेरौँ न। प्रिभ्यूमा गएर हेरौँ। ल हेर्नुहोस् त हामीले जति 10 जनाको मात्रै सेलेक्सन गरेका थियौँ 10 जनाको मात्रै रिजल्ट यहाँ हुने भयो। 10 जनाको मात्रै आयो बाँकीको आएन भनेपछि आवश्यकता अनुसार हामीलाई कतिजना चाहिन्छ त्यति पनि हामी प्रिन्ट गर्न सक्दछौँ। फेरि म फर्किसकेपछि अब यसलाई हटाउनलाई फेरि अघिकै ठाउँमा प्रिन्ट एरियामै जान्छौँ र त्यस पछाडि क्लियर प्रिन्ट एरिया गर्छौँ। यस पछाडि यो चाहिँ क्लियर भयो। अब अर्को यसको महत्त्वपूर्ण अब यो साइज मिलाउने कुरा चाहिँ खासै यो मार्जिन र यो साइज चाहिँ साइज चाहिँ बरु यहाँ हेरौँ। साइज A4 मा छ हैन। यो मार्जिनका कुराहरूमा चाहिँ हामीले वर्डको जस्तो चाहिँ टेन्सन लिनु हुँदैन, धेरै मिलाइरहनु पर्दैन। यसमा चाहिँ मिलाउने तरिका बेग्लै छ। अब प्रिन्ट टाइटल्समा जाउँ। प्रिन्ट टाइटल्समा हामी के चाहँदैछौँ भने यहाँ एकछिन यो मेटाउँछु म। क्लियर गरेँ मैले यसलाई क्लियर गरिसकेपछि अब म देखाउन चाहन्छु। सुरुमा हामीलाई यो रोल नम्बर, नेम अफ स्टुडेन्ट, इङ्ग्लिस, नेपाली, म्याथमेटिक्स अथवा सब्जेक्टहरू यो हेडिङ चाहिँ सबै पेजमा चाहियो। पेज 1 मा पनि चाहियो, पेज 2 मा पनि चाहियो, पेज 3 मा पनि चाहियो, सबै पेजमा चाहियो। ल्याउने कसरी होला? सुरुमा त आउँदैन यो। यसको लागि म फेरि प्रिभ्यूमा गरेर देखाउँछु। ल हेर्नुहोस् त। फर्स्ट पेजमा देखिएको छ। अहिले हामी पेज 1 मा छौँ। फर्स्ट पेजमा यो हेडिङ देखिएको छ। तर जब हामी सेकेन्ड पेजमा जान्छौँ, यहाँ त सेकेन्ड पेजमा पनि देखियो। एकैछिन है, यहाँ त सेकेन्ड पेजमा आउँदा अघि मैले सकेको हुनाले देखियो। टाइटल्समा जाउँ। यहाँ देखिएको छ। यसलाई चाहिँ काटौँ। पहिले मैले अघि ओके गर्न बिर्सेँ। ल यति गरिसकेपछि ओके चाहिँ गर्नुपर्छ है, नत्र काटिँदैन। अब चाहिँ हेरौँ। ल पेज 1 मा देखिएको छ। तर जब हामी पेज 2 मा जान्छौँ, पेज 2 मा देखिँदैन। यो हेडिङ नै छैन, अघि चाहिएको हेडिङ। त्यसैगरी पेज 3 मा पनि छैन, पेज 4 मा पनि छैन, पेज 5 मा पनि छैन, इत्यादि अन्य पेजहरूमा छैन। अब त्यसमा ल्याउने कसरी? यसका लागि यहाँ फर्क्यौँ। सबभन्दा पहिले हामी प्रिन्ट टाइटल्समा जान्छौँ। प्रिन्ट टाइटल्समा अन्यत्र हामी हुन सक्छौँ, पेजमा हुन सक्छौँ, अथवा मार्जिनमा हुन सक्छौँ, अथवा हेडर फुटरमा हुन सक्छौँ। हो, यदि अन्यत्र हामी कतै छौँ भने सिटमा क्लिक गरौँ। सिटमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ रोज टु रिपिट एट टप भनेको चाहिँ टपमा चाहिँ रोज चाहिँ दोहोरियोस्। यहाँ पहिलो रोमा जे छ अथवा हामीलाई चाहिने यहाँ विद्यालयको नाम पनि हुन सक्छ। विद्यालयको नाम, विद्यालयको ठेगाना, कक्षा इत्यादि हुन सक्छ। वार्षिक परीक्षा, अर्धवार्षिक परीक्षा भनेर हुन सक्दछ। हो, त्यस्तो भयो भने त्यसलाई पनि हामीले राख्नुपर्ने हुन्छ। र यस्तो अवस्थामा हामीले यहाँ यो रो चाहिँ चाहिएको हुनाले हामी चाहिँ यहाँ क्लिक गर्छौँ र क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त कर्सर यहाँ ब्लिङ्किङ हुँदैछ। अब त्यस पछाडि चाहिएको रोलाई क्लिक गर्नेछौँ। यसरी यहाँ यसमा हेडरमा आएर क्लिक गर्नुपर्छ है सर। यहाँ भित्र क्लिक गर्नुपर्ने हुँदैन। फेरि भित्रमा रोल नम्बर मात्रै क्लिक गरेर भएन, हुँदैन। हामीले चाहिँ यो हेडिङमा क्लिक गर्नुपर्छ। अब त्यस पछाडि ओके गर्नुपर्छ। ओके गरेर बिर्स्यो भने हुँदैन। फेरि ओके। ल ओके गऱ्यौँ। अब फेरि प्रिभ्यू गरेर हेरौँ। ल प्रिभ्यू गरेर हेरौँ। पेज 1 मा देखिएको छ।
पेज 2 मा पनि देखियो, पेज 3 मा पनि देखियो, पेज 4 मा पनि देखियो। यसरी यो हेडिङ चाहिँ सबै पेजमा देखियो। पेज 4 मा छौँ अहिले, यहाँ हेर्नुहोस्, यहाँ पेज 4 लेखिएको छ। पेज 3 मा हेरौँ, पेज 3 मा पनि देखियो, त्यसै गरी पेज 2 मा पनि देखियो र पेज 1 मा पनि देखियो। यसरी हरेक पेजमा हामीलाई चाहिँ यो परीक्षाहरूमा चाहिँ साह्रै नै यो महत्त्वपूर्ण हुन्छ, किनभने हामीले यो टाइटल बेगरको अथवा हेडिङ बेगरको लेख्यौँ भने यो कुन विषयको मार्क्स हो भनेर छुट्याउन अप्ठ्यारो हुन्छ। त्यसकारण चाहिँ यो चाहिँ हरेक पेजमा आउने गरी राख्नुपर्छ। ल अब त्यसरी म फेरि फर्केँ। अब हुन त त्यसो त यसमा धेरै नै कुराहरू छन्। हेडर फुटरका कुराहरू पनि छन्। हेडर फुटर अब अरू चाहिँ होइन, हेडर फुटर चाहिँ म यहाँ सिकाउने भएँ। ल हेर्नुहोस् है, अब यसमा मान्यौँ मलाई लोगो पनि राख्नु छ। लोगो राख्नलाई इन्सर्टबाट जाउँ। इन्सर्टबाट जाँदा इन्सर्ट पेज लेआउट, ब्याकग्राउन्ड, पेज लेआउटमा ब्याकग्राउन्ड छ। ब्याकग्राउन्डबाट गइयो। ल अब हामीलाई एउटा यहाँ लोगो चाहिएको छ। लोगो कुनै एउटा लोगो छानौँ। मैले विद्यालयको लोगो छान्ने भएँ। यो लोगो ओपन गरेँ, क्लिक, ल इन्सर्ट गरेँ। अब हेर्नुहोस् त माथि पो लाग्यो यसरी। यी धेरै धेरै आए, हेर्नुहोस् त लोगो धेरै, कति हो कति। हामी चाहेका थियौँ वाटरमार्क जस्तो भित्र बसोस्, तर यहाँ त बाहिर बाहिर पो बसो हो। अब यसलाई फेरि प्रिभ्यूमा गएर हेर्छु। प्रिभ्यूमा गएर हेर्दा त्यो लोगो देखिने छैन। यो चाहिँ अन्यत्रबाट ल्याएको लोगो हो। पहिले म यो लोगोलाई हटाउँछु। ल पहिले यो लोगोलाई हटाउँछु। यहाँको लोगोलाई पनि हटाउँ, डिलिट ब्याकग्राउन्ड। ल त्यो लोगोलाई हटाउन प्रिन्ट टाइटल्स, हेडर फुटर, कस्टम हेडर। ल डिलिट गरेँ। ल मैले डिलिट गरेँ। अब त्यसरी फेरि म देखाउँछु, प्रिभ्यू गरेर देखाउँछु। हेर्नुहोस् त अहिले त्यो लोगो छैन, यहाँ देखिएको छैन। अब त्यो लोगो लाउने कसरी? यदि हामीले यहाँ ब्याकग्राउन्डबाट लाउने हो भने बाहिर मात्रै देखिन्छ। यो बाहिर मात्रै देखिन्छ, भित्र आउँदैन। ल मैले एकछिनको लागि कुनै एउटा लोगो यही राखिदिउँ, इन्सर्ट गरेँ। यो लोगो बाहिर देखियो, यसरी बाहिर चाहिँ देखियो, तर यो चाहिँ हाम्रो प्रिन्टमा आउँदैन। प्रिन्टमा गरी हेरौँ। ल हेर्नुहोस् त यहाँ प्रिन्टमा देखिएन। प्रिन्ट आउट गर्दा यो चाहिँ लोगो आएन यहाँ। तर यो लोगो राख्ने कसरी होला यहाँ? र यसका लागि हेर्नुहोस् त, हामी सबभन्दा पहिले यसलाई डिलिट गर्छौँ, ब्याकग्राउन्डलाई। यो हामीलाई चाहिएन। प्रिन्ट टाइटल्समा जाउँ। प्रिन्ट टाइटल्समा गइसकेपछि हामीले राख्ने हेडर र फुटर मार्फत चाहिँ हामी राख्न सक्दछौँ। हामीले जसरी वर्डमा वाटरमार्क भनेर राखेका थियौँ त्यही काम चाहिँ यहाँ हेडर फुटरबाट चाहिँ राख्न सकिन्छ। अन्य कुरा पनि लेख्न सकिन्छ, तर हामी धेरै यसलाई अध्ययन गर्दैनौँ। जस्तो डिफरेन्ट अड एन्ड इभन पेजेस भनेको छ। अडमा एक प्रकारको, इभनमा अर्को प्रकारको लोगो राख्न सक्छौँ। डिफरेन्ट फर्स्ट पेजमा बेग्लै, अन्य बाँकी पेजमा चाहिँ बेग्लै लोगो राख्न सक्दछौँ। तर मैले अहिले यसलाई चर्चा गरिनँ, हामीसँग समय पनि थोरै छ। बिस्तारै सरहरूले सिक्नु हुने नै छ। तर मुख्य चाहिँ आज चाहिँ एउटा वाटरमार्क चाहिँ राख्न सिकाउँदैछु। यसको लागि कस्टम हेडरमा जाउँ। त्यो हेडर कता चाहिन्छ? लेफ्ट सेक्सनमा चाहिन्छ कि राइट सेक्सनमा पो चाहिन्छ कि अथवा बिचमा पो चाहिन्छ कि? ल बिचमा चाहिने भयो भने बिचमा क्लिक गरौँ। बिचमा क्लिक गरिसकेपछि यहाँ अन्य कुरा धेरै छन्। यहाँ हेर्नुहोस् है, माथि यहाँ पढ्दै जानुहोस् त। फर्मेट टेक्स्ट, इन्सर्ट पेज नम्बर। यदि हामीले पेज नम्बर हाल्यौँ भने यहाँ यसलाई क्लिक गर्ने हो। इन्सर्ट पेज नम्बर अफ पेजेस, कतिवटा पेजमा कतिवटा पेज भन्ने कुरा आउँछ। ल यताबाट म सबैलाई छोडेर एकैचोटि यहाँ गएँ है त। इन्सर्ट पिक्चरमा गएँ। इन्सर्ट पिक्चरमा मैले क्लिक गरेँ। अब इन्सर्ट पिक्चरमा क्लिक गरिसकेपछि यसले कहाँबाट ल्याउने भन्छ? हाम्रो यो फाइलमा छ, फ्रम फाइल भने मैले फाइलमा म यहाँ चाहिँ सर्च गर्दै विद्यालय, मेरा विद्यालयका लोगोहरू छन् यहाँ। ल मैले यो लोगोलाई मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हेर्नुहोस् है, यहाँ समस्या सुरुमा समस्या के हुन्छ भने अब त्यो लोगो चाहिँ यसो एकैचोटि क्लिक गर्दा चाहिँ सुरु टाउकैमा बसिदिन्छ। यसलाई मैले यहाँ बाहिर चाहिँ देखिएको छैन है, यो बाहिर देखिँदैन।
तर जब हामी प्रिन्ट गर्न खोज्छौँ, प्रिन्ट गर्छौँ, प्रिन्ट गर्दा हाम्रो प्रिन्ट आउटमा त्यो देखिनेछ। हेर्नुहोस् त, यसरी हाम्रो प्रिन्ट आउटमा चाहिँ त्यो लोगो देखियो। तर यो लोगो त एकदमै बाक्लो के अरे निकै कडा भयो, यसलाई चाहिँ मधुरो भएको भए हुन्थ्यो, यसले त अक्षरहरू देख्दै देखिएन भन्ने भयो भने हामी यसलाई मधुरो पनि गर्न सक्छौँ अथवा वास आउट गर्न सक्छौँ। जसरी हामीले वास आउट गरेका थियौँ वर्डमा त्यसरी नै वास आउट गर्न सक्छौँ। तर यसको चाहिँ अप्सन अलिक फरक छ। यसका लागि तल तल यसबाटै जाउँ, पेज सेटअपबाटै जाँदा नि भयो। पेज सेटअप सर यो लोगो त तलसम्म, त्यो त माथि हुनु पर्ने नि हो सर। माथि पनि ल्याउन सकिन्छ सर, ठिक छ, ठिक प्रश्न गर्नुभयो। अब हेडर फुटरमा गइयो, कस्टम हेडरमा आइयो। अब फेरि ल पहिलेको अवस्थामा आइयो नि त हैन। हामीलाई यो कहाँ चाहिएको थियो अरे? माथि चाहिएको थियो हैन? माथि माथि हो, माथि चाहिएको छ भने हामी यसलाई माथि ल्याउन सक्छौँ। ल अझै माथि ल्याउँ, यसरी माथि ल्याउनु पर्छ है। मैले चाहिँ ब्याक स्पेस हानिरहेको छु अहिले र यति गरिसकेपछि ओके गरौँ। कति माथि आयो? ल यी माथि सर होइन। ल माथि सर्दैछ यसरी। अब बिचतिर करिब करिब पार्ने कोसिस गर्नुपर्छ। माथि छ भने इन्टर थिच्दै मुनि लानुपर्छ, यदि मुनि छ भने ब्याक स्पेस थिच्दै माथि ल्याउनुपर्छ। ल अब यसलाई चाहिँ वास आउट गर्ने इच्छा भयो। वास आउट गर्नको लागि फेरि हामी यतै जान्छौँ, प्रिन्ट टाइटल्समा, हेडरमा, कस्टम हेडरमा। हेडरमा आइसकेपछि यहाँ हाम्रो बिचमा छ, बिचमा छ यहाँ पिक्चर। अब यति गरिसकेपछि यहाँ जब आउँछौँ, यहाँ हेर्नुहोस् है, दायाँ छ भने यो यहाँ छ नि, यो अप्सन, यो भनेको फर्मेट पिक्चर अप्सन हो। यो फर्मेट पिक्चर अप्सन चाहिँ इनेबल हुन्छ, के अरे डिसेबल हुन्छ, डिसेबल हुन्छ त्यहाँ। त्यो चाहिँ यो मधुरो हुन्छ, काम गरिरहेको अवस्था हुँदैन। राइटमा छ भने पनि मधुरो छ। तर हाम्रो चित्र भएको ठाउँमा, हामी बिचमा हाम्रो चित्र छ, चित्र भएको ठाउँमा आउने बित्तिकै यो चाहिँ अब एक्टिभ भयो, इनेबल भयो त। अब एक्टिभ भइसकेपछि अब हामी क्लिक गर्नेछौँ। क्लिक गरिसके पछाडि यहाँ साइजका कुराहरू छन्। अब साइज बढाउने हो भने बढाउन पनि मिल्छ। यो हाइट कति बढाउने, विड्थ कति बढाउने, अब स्केलिङ गर्न सकिन्छ। अहिले मैले त्यसलाई केही पनि चलाइन। पिक्चरमा जाउँ, पिक्चरमा गइसकेपछि यहाँ कलर भन्ने छ। यो कलर भन्ने ठाउँमा गइसकेपछि यहाँ ड्रप डाउनमा क्लिक गर्छौँ अनि ग्रे स्केल, ब्ल्याक एन्ड व्हाइट कस्तो चाहियो? ब्ल्याक एन्ड व्हाइट चाहियो भने ब्ल्याक एन्ड व्हाइटमा गर्ने, होइन वास आउट गर्ने भने वास आउटमा गर्ने। यहाँ वास आउटमा क्लिक गरिसकेपछि यहाँ ओके गर्ने। ओके गरिसकेपछि यसलाई पनि ओके गर्ने। अब हेरौँ त पहिलेको ठाउँमा गएर कस्तो भयो। प्रिन्ट प्रिभ्यूमा गएर हेरौँ है त। यहाँ बाहिर देखिँदैन? ल हेर्नुहोस् त, अहिले वास आउट भयो, ठिक्क चाहिने जस्तो भयो हामीलाई। यो चाहिँ प्रिन्ट गर्दा हरेक पेजमा आउँछ है यो सर। ल प्रिन्ट यो एकमा देखियो, दुईमा छ छैन हेरौँ, दुईमा पनि रहेछ, तीनमा हेरौँ, तीनमा पनि रहेछ, चारमा हेरौँ, चारमा पनि रहेछ। यसरी हामीलाई चाहिएको वाटरमार्क पनि राख्न सक्छौँ, वाटरमार्क राख्न सक्छौँ, यसरी लोगो राख्न सक्छौँ, वाटरमार्क स्कुलको नाम पनि राख्न सक्छौँ। अहिले चाहिँ मैले चाहिँ लोगो मात्रै राखेँ, हेरेँ। ल र अहिले हामीले के पढ्यौँ भन्दा यसलाई कसरी एउटै पेजमा राख्ने, अटाउने, दोस्रो प्रिन्ट एरिया कसरी सेलेक्सन गर्ने, तेस्रो यो हेडरलाई कसरी प्रत्येक पेजमा लाने, र चौथो भनेको चाहिँ लोगो कसरी राख्ने। ल यति भन्दै प्रिन्ट आउट हुन त अप्सन चाहिँ धेरै छन्। अब यति मात्र होइन, अब यति मात्रै गरेर प्रिन्ट त हुँदैन। प्रिन्ट गर्न चाहिँ अब हामीले के गर्नु पर्थ्यो भने यहाँ ल प्रिन्ट गर्नलाई चाहिँ जस्तै अब यहाँ चाहिँ हामीले सेलेक्सन गर्नुपर्छ। यो कोलेट र नन कोलेट भन्ने पनि छ यहाँ, यसलाई पनि म छोटकरीमा भनिहालेँ। यो कोलेट र नन कोलेट जस्तै मानिलिउँ हामीसँग 10 वटा पेज छन्। ती 10 वटा पेजलाई पेज 1, पेज 2, पेज 3 गरेर निकाल्नु पर्यो भने यो कोलेटमा बस्ने। अब त्यसपछि जस्तो मानिलिउँ हामीलाई चाहिँ पेज 1 नै तीन-तीनवटा चाहियो। पेज 1 3 वटा, पेज 2 3 वटा, पेज 3 3 वटा, पेज 4 3 वटा, 3 का दरले चाहियो भने चाहिँ अनकोलेट गर्ने है त। यो अनकोलेट गरेर चाहिँ यहाँ पेजको संख्या 3 लेख्ने। यहाँ यदि हामीले पेजको संख्या 3 लेख्यौँ भने यहाँ बढाएर 3 लेख्यौँ भने यसको अर्थ के त भन्दा हाम्रो पेज
प्रिन्ट गर्दा पेज नम्बर 1 3वटा आउँछ, पेज नम्बर 2 पनि 3वटा आउँछ, पेज नम्बर 3 पनि 3वटा आउँछ। यसरी आउँछ भने माथिकोमा क्लिक गरेर गऱ्यो भने, यसमा क्लिक गरेर गऱ्यो भने 1 देखि 10 सम्म एकचोटि प्रिन्ट हुन्छ। 1 पेज 1 पेज 2 पेज 3 गर्दै 10 सम्म। त्यो सकिएपछि फेरि पेज 1 पेज 2 पेज 3 गर्दै 10 नम्बर 10 सम्म, फेरि अर्कोचोटि फेरि पेज 1 पेज 2 पेज 3 पेज गर्दै गर्दै 10 सम्म चाहिँ प्रिन्ट हुन्छ। अर्थात् यो माथिल्लोमा गऱ्यो भने 1 देखि 10 जान्छ, फेरि फर्केर 1 मा आउँछ, फेरि 10 सम्म प्रिन्ट गर्छ, फेरि 1 मा फर्केर आउँछ, फेरि 1 सम्म 10 सम्म जान्छ भने यसमा अर्कोमा चाहिँ गऱ्यो भने यो अनक्वालिट भनेको ठाउँमा चाहिँ अनक्वालिट गऱ्यो भने चाहिँ यसले चाहिँ 1 देखि 10 जाँदैन। पहिले 1 पेज नम्बर 1 कै 3टा गर्छ, अनि फेरि पेज नम्बर 2 मा पुग्छ, पेज नम्बर 2 को पनि 3टा गर्छ, अनि फेरि 3 मा पुग्छ, 3 को पनि 3वटा गर्छ, अथवा 3 भन्दा 3वटा, 5 भनेर 5वटा गर्छ। यसरी हामीले 5 भनेको छ भने अब यस्तो अवस्थामा पेज 1 मात्रै 5वटा, पेज नम्बर 2 पनि 5वटा, पेज नम्बर 3वटा, यसरी क्रमशः गर्दै गर्दै अगाडि बढ्छ। तर यति भन्दैमा फेरि प्रिन्ट सबैकोले गर्दैन। प्रिन्ट गर्नुभन्दा अगाडि हामीले ड्राइभर इन्स्टल गरेको हुनुपर्छ। ड्राइभर इन्स्टल गर्नका लागि योभन्दा अगाडि नै तुलसी सर र लक्ष्मी सरले भनिसक्नु भएको छ। फेरि आवश्यक परे सरहरूले फेरि दोहोऱ्याउनु नै हुनेछ। यति भन्दै आजको मैले कन्टेन्टलाई यही समाप्त गर्ने भएँ र यसमा अन्य अप्सनहरू पनि धेरै नै छन्। यो सबैलाई मैले यहाँ चाहिँ अहिले सबै भन्न उचित मैले ठानिनँ। र अब हामी हाम्रो प्रोजेक्ट वर्कतिर फर्किँदैछौँ। यसमा हिसाब किताब गर्नुपर्ने कुराहरू केही पनि थिएनन्, मात्रै टेक्निकको कुरा हो। हामीले त्यहाँ के अरे लोगो कसरी राख्ने, प्रत्येक पेजमा हेडिङ कसरी राख्ने, हामीलाई चाहिएको मात्रै क्षेत्र कसरी सेलेक्सन गर्ने इत्यादि मात्रै थियो। र अब म फेरि फर्किन्छु र फर्किएपछि ल हेर्नुहोस् त, हामी पहिलो पेजमा फर्किसकेका छौँ र जसरी हामीले प्रोजेक्ट फर्स्ट प्रोजेक्टमा, सेकेन्ड प्रोजेक्टमा जसरी हामीले तयार पार्यौँ, फर्स्ट प्रोजेक्टमा वर्डका कुराहरू, सेकेन्ड प्रोजेक्टमा पावर पोइन्टका कुराहरू, त्यसै गरी थर्ड प्रोजेक्ट वर्कमा हामी एक्सेलका कुरा दोहोऱ्याउनेछौँ। र अब मैले यहाँ के राखेको छु त हेर्नुहोस् त, एकचोटि पहिले हेरौँ है, तर त्यसरी म बनाउनु पनि सिकाउँछु। जस्तो मैले सुरुमा इन्ट्रोडक्सन भनेर राखेँ, मैले यसरी लेखेँ। सरहरूले पनि सर हजुर व्यक्तिगत हल्ला हो सर। ए हजुर, ल अब हामीले यो कसरी बनाउने होला प्रोजेक्ट वर्क। अस्ति पढाएकै कुराहरूलाई मैले समेटेको छ। अस्ति हेर्नुहोस् त, अस्ति मैले देखाएकै कुराहरू दोहोऱ्याएको छ यहाँ। तपाईँहरूले पनि आफ्नो परिचय लेख्नका लागि चाहिँ अब तपाईँको नाम, ठेगाना, विद्यालय इत्यादि लेखेर चाहिँ आफ्नो परिचय लेख्नु होला पहिलो पेजमा। यसमा हाम्रो चाहिँ यो पहिलो पेज दोस्रो पेज भन्ने हुँदैन। यसलाई हामीले यहाँ राखेको यसको आधारमा यसले डिस्प्ले गर्छ। तल चाहिँ जतासुकै भए पनि, यो एक्सेल फाइलमा जतासुकै भए पनि, सिट 1 मा भए पनि, सिट 10 मा भए पनि, यहाँ हामीले इन्ट्रोडक्सनमा गरेपछि पहिलोचोटि आउँछ। अब त्यसरी मैले कन्टेन्टको कुरा गरेँ अघि। अब अर्कोमा मैले माई च्यानल भनेको छ। अब यो च्यानल सबैसँग नहुन सक्छ अथवा छैन। भोलिका क्लासहरूमा सम्भवतः हामी च्यानल बनाउन सिक्नेछौँ। यो च्यानल भनेको चाहिँ मैले युट्युब च्यानललाई लिएको छु। यो युट्युब च्यानल, मेरो युट्युब च्यानल भनेको एक्सेल लभर लालु भन्ने हो। र यसमा पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ। हुन त धेरै कुराहरू समेट्न सकेको छैन। स्पेसल्ली मैले यो कोभिड-19 को सङ्क्रमणले विद्यार्थी र शिक्षक साथीहरू टाढा टाढा रहनु भएको छ। यस्तो अवस्थामा एक्सेल सिक्नलाई सजिलो होस् भनेर मैले आफूले जानेका कुराहरू उकुस मुकुस भएर कसलाई सुनाऊँ, कसलाई भनौँ भन्दै युट्युब च्यानलमा मैले मेरा कुराहरूलाई चाहिँ यसरी सम्प्रेषण गरेको छु। अब युट्युब च्यानल पनि हेर्न सक्नुहुन्छ। यहाँ मैले क्लिक गरिसकेपछि मेरो युट्युब च्यानल डिस्प्ले हुन्छ। ठिकै छ। यो अहिले यो ल ओपन हुन आँट्यो। ठिकै छ, यसले धेरै टाइम लिने भयो। म फेरि फर्केँ र मेरो अनुरोध छ तपाईँहरूले एक्सेल लभर लालुमा गएर मैले हालेका भिडियोहरू अब फेरि फुर्सद भएपछि म फेरि पनि केही विषयवस्तु हाल्ने नै छु।
सरहरूले जिज्ञासा राख्नु भएको विषयवस्तु म राख्ने नै छु। अब फेरि फर्केँ। अब त्यसरी माई इन्ट्रेस्ट भनेर अर्को राखेँ, मेरो रुचिका विषयहरू हो। ल हेर्नुहोस् त, मैले रुचिका विषयहरूमा मैले फेरि अर्को लिङ्क गरिरहेको छु। यहाँ मैले कक्षा 11 का रिजल्टहरू बनाएको कुराहरू छन्, सी परीक्षाको रिजल्ट, अनि मैले सिक्दाका कुराहरू, मैले आफूले सिक्दा पनि मैले धेरै मेहनत गरेको छु। हेर्नुहोस् त, यहाँ रिजल्ट रहेछ। ल यसरी हो, यसरी साउन्ड पनि लाउन सकिन्छ, मेसेज पनि आउने अनि भोइस पनि आउने। ल अहिलेलाई मैले यो सरस्वती मात्रै देखाएँ। मैले यो मेरो नमुना मैले बनाएका रिजल्ट क्लास 11 को रिजल्ट हो मैले बनाएको। त्यसरी म फेरि यहाँबाट फर्किन्छु। मेरो यो रुचिको विषय भनेर चाहिँ मैले रुचिको विषय भनेर राखेँ। यति मात्र होइन, धेरै नै मैले एक्सेलमा धेरै नै काम गरेको छ। फेरि एकचोटि मैले देखाउने भएँ। हेर्नुहोस् त, यी सबै मैले बनाएका फाइलहरू हुन् एक्सेलमा। यी सबै अटो जेनेरेट सिरियल नम्बर, अटोमेटिक एटेन्डेन्स, सेल्फ रेफरेन्स, त्यस पछाडि अन्य यी सबै मैले बनाएका, मैले अभ्यास गरेका कुराहरू। दिनै म कम्प्युटरमा 1 घण्टा खेल्छु, कम्प्युटरसँग खेल्छु, कम्प्युटरसँग कुरा गर्छु। त्यसो गरेर गर्नुभयो भने चाहिँ अवश्य पनि तपाईँहरूले पनि राम्रो गर्न सक्नुहुनेछ। अब त्यस पछाडि अब हामीसँग यो भए ठिकै छ, नभए यो नराख्दा पनि भयो। मार्क लेजर, हजुरहरूले मार्क लेजर बनाउनु होला, म यहाँ देखाउँछु। मार्क लेजर, यसरी मार्क लेजर विद्यार्थीको नाम राखेर, अब विद्यार्थीको नाम एक एक गरेर राखे पनि भयो, अथवा कस्टम लिस्ट बनाएर गरे पनि भयो। यो कास्ट बनाउनु होला। कास्टमा चाहिँ ड्रप डाउन अनिवार्य चाहिने छ, ड्रप डाउन बनाउनु होला। यो यसलाई ड्रप डाउन बनाउनु होला। त्यसरी मार्क्स चाहिँ यो चाहिँ इमेजिनेरी मार्क्स अथवा ऱ्यान्डमली राख्नु होला, डमी डेटाहरू राख्नु होला। त्यति राखिसकेर यसलाई जोड्नु होला, फर्मुला राख्नु होला। फर्मुला हेर्नुहोस् त, यहाँ फर्मुला यसरी फर्मुला राख्नु होला। यहाँ चाहिँ पर्सेन्टेज छ, अब यो पर्सेन्टेज यसरी राख्न सकियो। त्यसरी एभरेज पनि निकालेको छ, यहाँ एभरेज पनि निकाल्न सकियो। तल जाउँ, यसमा हेरौँ अरू के देखाउन सकिन्छ। मैले एभरेज लर्निङ अचिभमेन्ट, सिकाइ उपलब्धि, औसत सिकाइ उपलब्धि मैले देखाएको छु। यो हामी सबैले सिकिसकेकै छौँ हो, यसरी देखाउनु होला। त्यसबाट म फेरि फर्केँ। अर्को टेक्स्ट टु कलम्स भनेको अस्ति पढेकै कुराहरू छन् यहाँ। टेक्स्ट टु कलम, यो टेक्स्ट टु कलम गरेर एउटा देखाउनु होला। त्यस पछाडि अर्को कन्क्याटनेट पनि हिजै पढेकै हो। यसरी कन्क्याटनेट गरेर 3-4वटा वर्ड कोलममा भएका शब्दहरूलाई एउटै कोलममा देखाउनु होला। त्यस पछाडि अर्को कन्क्याटनेट काउन्ट्री भनेको चाहिँ गन्ने हो। जस्तो मैले केही थोरै डेटाहरू राखेको छु यहाँ, यी थोरै डेटाहरूलाई चाहिँ जस्तो मैले यहाँ देखाउने गरेको छ। यो कास्ट, ब्राह्मण, क्षेत्री, जनजाति, मेल र फिमेल। त्यो मेल र फिमेल भित्र पनि कक्षा 9 मा कति मेल, कक्षा 10 मा कति मेल, कक्षा 8 मा कति मेल। अब सरहरूलाई यति अप्ठ्यारो भयो भने चाहिँ यो दुईटा मात्रै देखाउँदा नि भयो, यता ब्राह्मण क्षेत्री, यता मेल र फिमेल। यदि सक्नुहुन्छ भने यो 9, 10 र 8, 9, 10 मा पनि कति केटाहरू छन्, कति केटीहरू छन् भने पनि देखाउन सक्नुहुनेछ। फर्केँ फेरि, मल्टिप्लिकेसन टेबल बनाउनु होला। अब मल्टिप्लिकेसन टेबल मैले बनाएको छु यहाँ। अब यसलाई हेर्नुहोस्, मल्टिप्लिकेसन टेबल। अब यसलाई म के गर्न चाहन्छु भने यसलाई सेलेक्सन गर्न चाहन्छु। सेलेक्सन गरेर कन्ट्रोल ए, अब कन्ट्रोल ए गरिसकेर त्यसबाट यसलाई बोर्डर हाल्न चाहन्छु। बोर्डर हालौँ, बोर्डर अल बोर्डर्स गरिदिउँ। ल अल बोर्डर्स गरेँ हो। अब यो माथि हेर्नुहोस् त, यो मजाको देखिएन। यो मजाको देखिएन भने यसलाई हामी यसरी ल यहाँ परसम्म गर। यो मजाको देखिएन, यसलाई मैले मर्जन सेन्टर गर्ने भएँ। ल हेर्नुहोस् त, मर्जन सेन्टर पनि भयो। अब यसलाई तपाईँहरूले फोन्ट कलर चेन्ज गर्न सक्नुहुन्छ, अथवा यसलाई बेग्लै कलर राखौँ। ल बेग्लै गरेर यहाँदेखि चाहिँ यतापट्टि सिफ्ट थिचेर राइट एरो थिच्दै गयो भने यसरी बिस्तारै एउटा गरेर चाहिँ सेलेक्सन बढाउन सक्छौँ यसरी। ल यति गरिसकेपछि यसलाई फेरि मैले कलर राख्ने भएँ। यसलाई यसो गरेर यहाँ सेतो चाहिँ कलर चाहिँ सेतो राख्नु पर्यो। ल सेतो राम्रो देखियो। त्यसै गरी
ठाडो यसलाई पनि मैले कलर गर्ने भएँ। कलर गर्दा कस्तो कलर गरौँ? निलो गरेँ। यसमा पनि सेतो नै राख्ने इच्छा भने सेतो गरिदिउँ। ल यसरी यो पनि भयो। अब त्यस पछाडि अर्कोमा फर्क्यौँ। यो फर्किने अब मल्टिप्लिकेसन टेबल बिल विथ डिस्काउन्ट मैले यहाँ केही पनि बनाएको छैन, सरलाई मैले सिकाइसकेको छ हो। यहाँ चाहिँ एउटा बिल बनाउनु होला जसमा चाहिँ छुट पनि दिनु होला। अर्को त्यसै गरी मिसेलान भ्याट बिल पनि बनाउनु होला र यहाँ मैले बनाएको छैन, भ्याट बिल बनाउनु होला र त्यस पछाडि छुट र भ्याट दुइटै उपलब्ध गराएर एउटा बिल तयार गर्नु होला। र मिसेलेनस भनेको चाहिँ यहाँ मैले खाली छोडेको छ। यदि सरहरूको पनि त्यस्तै कुनै रुचि छ अथवा सरले चाहिँ यो माग्नु भएको थिएन तर यो चाहिँ म देखाउन चाहन्छु भन्ने लाग्यो भने त्यो कुरा पनि आवश्यकता अनुसार यहाँ चाहिँ देखाउन सक्नुहुनेछ। अब मैले यो लिङ्क गर्ने कुरा छ। अब यो लिङ्क गर्ने कसरी? यो लिङ्क गर्ने कुरा छ। यो लिङ्क गर्ने कुरा चाहिँ बिल्कुलै नयाँ होइन। हामीले वर्डमा जे पढाएको थियौँ, पावर पोइन्टमा जे पढाएको थियौँ, जसरी पढाएको थियौँ ती कुराहरू नै देखाउन सक्छौँ। र अहिले चाहिँ सरलाई अप्ठ्यारो भयो भने म यहाँ देखाउन पनि सक्छु। हेर्नुहोस् है, मैले यो रिमुभ गर्ने भयो अहिलेलाई। रिमुभ लिङ्क हटाएँ यसलाई। अर्को लिङ्क रिमुभ गरौँ। यो एकैचोटि सेलेक्सनमा हुन्छ हुँदैन? ल त्यस पछाडि म्याक लेजर रिमुभ लिङ्क। ल यति थोरै तीनवटा मात्रै गरेर देखाउँछु। सबभन्दा पहिले अब यो हामीलाई यो सेप ल्याउने कसरी भनेको पनि हुनसक्छ। सेप पहिले पढेकै तरिका हो। हामी इन्सर्टमा जान्छौँ, इन्सर्टमा गएपछि सेपमा जान्छौँ, सेपमा गएपछि यो सेप्समा जान्छौँ, सेपमा गएपछि यो राउन्डेड कर्नर भएको चाहिँ लिएर आउँछौँ, रेक्टेङ्गल लिएर आउँछौँ। ल यस्तो भयो। अब यस्तो भयो। हामीलाई चाहिँ यस्तो गोलो गोलो चाहिएको छ भने यहाँ पहेँलो देख्नु चाहिँ यहाँहरूले यहाँ पहेँलोमा गएर यसरी तान्ने क्या, गोलो गोलो बन्छ। हेर्नुहोस् त, गोलो बनाऊ। यति मात्र हामीलाई त ऊ पनि चाहियो, यसको सेप इफेक्ट पनि चाहियो। प्रिसेटमा गएर यो छान्नु होला, राम्रो देखिन्छ। अब यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलर चेन्ज गर्न त यताबाट जुनसुकै लिए पनि भयो। जस्तो मलाई एकैछिनको लागि यो राम्रो लाग्यो भने चाहिँ यसैमा गर्ने अथवा यो राम्रो लाग्यो भने यसैमा गर्ने। यसो गरेर चाहिँ यसो हुन्छ। अब एडिट टेक्स्ट गरेर टेक्स्ट लेख्न सक्नुहुन्छ। यहाँ एडिट टेक्स्ट गर्नु होला र लेख्नु होला। यहाँ एबिसिडी इत्यादि लेख्न सकिन्छ है त। ल यसो गर्न सकिन्छ। अब यसलाई टेक्स्ट हाइपर लिङ्क लाउने कसरी? हाइपर लिङ्क लाउनलाई मैले सिकाउने भएँ त। सबभन्दा पहिले यहाँ आएर हामी राइट क्लिक गर्नेछौँ। राइट क्लिक गरिसके पछाडि लिङ्क, हेर्नुहोस् यहाँ लिङ्क, यो लिङ्कमा क्लिक गर्नेछौँ। लिङ्कमा क्लिक गरिसकेपछि अब हामी केलाई लिङ्क लाउँदैछौँ? इन्ट्रोडक्सनलाई। यो अन्य अवस्थामा पनि हुन सक्छौँ। यस्तो अवस्था हुन सक्छौँ। यस्तो अवस्था छ भने हामी प्लेस इन दिस डकुमेन्टमा क्लिक गर्नेछौँ। क्लिक गरिसकेपछि यो इन्ट्रोडक्सन हो। इन्ट्रोडक्सनको लागि इन्ट्रोडक्सन यहाँ हेरौँ। यो इन्ट्रोडक्सन, ल हेर्नुहोस् त यहाँ इन्ट्रोडक्सन छ। यहाँ इन्ट्रोडक्सनमा क्लिक गर्ने र ओके गर्ने। त्यसै गरी अब कन्टेन्टमा पनि छैन। कन्टेन्टमा पनि यहाँ भक्कोमा चाहिँ यसरी औँला देखिन्छ है त। जहाँ हाइपर लिङ्क लगाइएको छ त्यहाँ चाहिँ औँला अथवा हात देखिन्छ भने यसमा चाहिँ छैन लिङ्क भनेपछि यसमा राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि फेरि लिङ्कमा क्लिक गर्ने र त्यस पछाडि यो के थियो भने कन्टेन्ट थियो। कन्टेन्ट भनेको हाम्रो यहाँ कन्टेन्ट तलमाथि स्क्रोल गरेर हेर्ने। कन्टेन्टमा क्लिक गर्ने र ओके गर्ने। त्यसै गरी म्याक लेजरमा पनि छैन। म्याक लेजरमा पनि क्लिक गर्ने र त्यस पछाडि लिङ्क लाउने र म्याक लेजरमा क्लिक गरिसकेपछि ओके गर्ने। ल यसरी हाइपर लिङ्क लगाउन सकिन्छ। अहिलेलाई मलाई यो सेप चाहिएन, यसलाई म डिलिट गर्छु। डिलिट गर्ने भएँ। अब यहाँ तल हेर्नुहोस् त, एउटा कुरा यहाँ तल मैले जुनसुकैमा क्लिक गर्दा यहाँ तल हेर्नुहोस् है, तल यहाँ चाहिँ जुन सिट 1, सिट 2, सिट 3, सिट 4 देखिएको थियो त्यो देखिँदैन। त्यो नदेखिने चाहिँ कसरी बनाउने होला? टेक्स्ट टु कोलम्स मल्टिप्लिकेसन टेबलमा गएँ। यहाँ पनि सिट 1, सिट 2, सिट 3 देखिएन
हो यो चाहिँ बनाउने कसरी, यसको लागि यहाँ हेर्नुहोस् है, बिस्तारै जान्छु म, ध्यान दिनु होला, सबै एउटै उस्ता उस्तै छ। फाइलमा जान्छौँ, फाइलमा गइसकेपछि मोरमा जान्छौँ, मोर पछाडि अप्सनमा जान्छौँ, अप्सन पछाडि एक्सेल अप्सन भन्ने यहाँ एउटा डायलग बक्स आएको छ। यहाँ चाहिँ हामी एडभान्समा क्लिक गर्छौँ। एडभान्समा क्लिक गरिसके पछाडि यहाँ तल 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 हेर्छौँ, तल यहाँ अप्सनहरू आउँदैछन्। प्रिन्ट अप्सन भन्ने आयो, चार्ट भन्ने अप्सन आयो, त्यस पछाडि यहाँ डिस्प्ले भन्ने अप्सन आयो। डिस्प्ले पछाडि डिस्प्ले अप्सन, यहाँ हेर्नुहोस् त, डिस्प्ले अप्सन फर दिस वर्कबुक डे 10 भनेको छ। यहाँ चाहिँ सो वर्कसिट भनेको छ। सो वर्कसिट भनेको चाहिँ यहाँ मैले क्लिक गरेर ओके गरेँ भने अब चाहिँ देखिन्छ। हेर्नुहोस् है, यहाँ ठ्याक्क देखियो, हेर्नुहोस् त, यहाँ ठ्याक्क देखियो। सबभन्दा पहिले तपाईँहरूलाई यो देखिनको लागि चाहिँ सबभन्दा पहिले यिनीहरूको नाम चाहिँ चेन्ज गर्नुपर्छ। यो पहिलोलाई मैले इन्ट्रोडक्सन लेखेँ, दोस्रोले ड्यासबोर्ड लेखेँ, त्यसरी प्रिन्ट सेटअप लेखेँ, कन्टेन्ट लेखेँ, इत्यादि इत्यादि। यसलाई लेख्नको लागि हामी राइट क्लिक गर्छौँ। राइट क्लिक गरेपछि रिनेम गर्छौँ। रिनेम गरिसकेपछि आवश्यकता अनुसार तपाईँलाई त्यो सिटको नाम के राख्न सक्नुहुनेछ। र अब फेरि यसलाई लुकाउनु पर्यो काम गरिसके पछाडि। सुरुमा चाहिँ यतिकै राख्ने, काम गरिसके पछाडि चाहिँ अब त्यस पछाडि के गर्यो भने लुकाउने। लुकाउनको लागि फेरि म फाइलमै जान्छु। फाइलमा गइसकेपछि अब मोरमा जान्छौँ हामी। त्यस पछाडि अप्सनमा, अप्सन पछाडि यहाँ धेरै अप्सनहरू देखिए, हामी एडभान्समा जान्छौँ। एडभान्स पछाडि फेरि अघिकै अप्सनमा जान्छौँ। यहाँ डिस्प्ले अप्सनमा, डिस्प्ले अप्सन्स फर दिस वर्कबुकमा गइसकेर यहाँ सो सिट ट्याब्समा क्लिक गर्छौँ र अनचेक गर्छौँ। चेकलाई हटाउँछौँ। हटाइसकेपछि यसलाई ओके गर्छौँ। अब हेर्नुहोस् त, फेरि हरायो। यसरी हराउँछ र यो चाहिँ सफ्टवेयर जस्तो देखिन्छ। इन्ट्रोडक्सनमा जाने, फिर्ता आउने, कन्टेन्टमा जाने, फिर्ता आउने, कन्क्याटनेटमा जाने, फिर्ता आउने। यसरी हामी चाहिँ एउटा सिटबाट अर्को सिटमा जान सक्दछौँ, इन्टरलिङ्क यसरी गर्न सक्दछौँ। ल, यति भन्दै आजका सम्पूर्ण कन्टेन्टहरू समाप्त भएको जानकारी गराउँदछु र स्टप सेयरलाई पनि स्टप गर्दछौँ र हामी अभ्यास सेसनमा फिर्ता फर्किन्छौँ। एक्सक्युज मी सर। हजुर। अनि यो एउटै फाइलमा सिट थप्दै लगेर बनाउने हो, रिनेम गर्दै? हजुर हजुर, अन्यत्र पनि जोड्न मिल्छ, तर तपाईँहरूलाई अन्यत्र जोड्दा चाहिँ धेरै झन्झट भएको पनि मैले महसुस गरेको छ। हुन त अन्यत्र पनि जोडिएको थियो मेरो त्यहाँ। मैले मेरा एक्सेल फाइलहरू देखाएँ, मैले मेरा युट्युब च्यानल देखाएँ, देखाउने प्रयत्न गरेँ। हुन त यो मजाले खुलेन। एक्सन बटन लाउँदाखेरि जस्तै अस्ति हामीले गर्दाखेरि लास्ट भ्यू स्लाइड भनेर गरेको थियो नि, एक्सन बटन लाएर। हजुर हजुर, त्यसरी नै गर्ने हो? परेन त्यो हुँदा सरले लास्ट स्लाइड भ्यू, यसमा स्लाइड नै हुँदैन हैन। हामी सेप लान्छौँ, त्यही सेपमा चाहिँ लिंक लाउँछौँ। सबै पहिले चाहिँ यसमा सिट भएर बस्छ त फर्स्ट सिट, सेकेन्ड सिट। हजुर, पहिलो सिट, दोस्रो सिट, तेस्रो सिट, त्यो सिटहरुलाई हामी नाम लेख्छौँ। अनि सेपमा त्यो जे छ, जतिवटा सिट छन् त्यतिवटै नाम लेख्छौँ। अनि अब केमा जाने, इन्ट्रोडक्सनमा हो भने इन्ट्रोडक्सनसँग के अरे उ गर्ने, लिंक लाउने हो, त्यसो गर्छौँ। अनि फिर्ता आउनलाई पनि फेरि त्यसै बनाउँछ है त। फिर्ता बनाउनलाई चाहिँ एउटा फेरि सेप राख्छौँ र त्यसमा चाहिँ ड्यासबोर्ड भनेर राख्छौँ। सुरुमा एउटै बनाएर कपी गर्दा सबैमा जान्छ त। सबै एउटा सेप ल्याएपछि सबै सिटमा कपी गरेर राख्नु पुग्छ हैन? त्यो एउटा फर्किन चाहिँ एउटै बनाउँदा हुन्छ। एउटामा बनाउनु सुरुकोमा, अनि त्यसलाई कपी गरेर सबैमा पेस्ट गर्दै लाँदा जतिवटा छ सबैबाट फिर्ता आउन सकिन्छ। लिंक चाहिँ लगाइसकेको हुनुपर्छ। ठिकै छ, हामी सिक्ने नै छौँ अब, नत्र नै। यहाँ अस्ति मैले अझै साथीहरूलाई देखिरहेको छु समस्या भएको महसुस गर्दै हुन्छ। यदि अन्यत्र सिटमा लिंक गर्न अप्ठ्यारो भयो भने हामीले त्यही एक्सेल फाइलकै एउटै उसमा लिंक लाउनेछौँ। सर, यो प्रोजेक्ट वर्कमा भ्याटको कुरा पनि भनिदिनु भयो कि शारदा म्यामले भ्याट त सिकाएकै छैन त भन्दै हुन्छ? ए होइन, भ्याट त के अरे गर्दै नि त साथीहरूले त। ल भएन भने म फेरि गर्छु। यहाँ हेरौँ त, यसरी हो। ल म फेरि सेयर स्क्रिनमै तर्फ लागेँ। होइन, त्यस्तो समस्या छ भने नराख्दा भयो त म्याम।
भ्याटको सर सिकाउ न, सिकाएको सिकाऊ? ल, जस्तो सिकाऊ भने लागेको छैन, सिकाऊ। सिकाउ न सर। ल मैले भ्याटमै जाने भएँ। स्क्रिन सेयर भएको छ नि होइन? भएको छ सर। भ्याट बिल। ल भ्याट बिलको लागि मैले भ्याट बिलमा क्लिक गरेँ। भ्याट बिलमा आयौँ हामी। अब यहाँ चाहिँ अब कुनै पसलको नाम लेख्ने, ठेगाना लेख्ने। लेखौँ न त। क्याप्स लक भट्टराई स्टेसनरी। ल हुँदै यो डेटा लेख्न चाहिँ समय लाग्ने भएकोले चाहिँ मैले नगरौँ भन्न खोजेँ हो। पर्खिमै मसँग अर्को डेटा होला अथवा ठिकै छ। ल यसैले गरी गएँ। बराह क्षेत्र डेटा लेख्न समय लाग्ने हो नि त। बराह क्षेत्र 5 यति मात्रै लेखेँ। अब यहाँ चाहिँ लेख्दा चाहिँ एसएन। हजुरहरूले अब नेपाली सजिलो भने नेपाली लेख्नु होला। सिरियल नम्बर पहिलो उसमा, दोस्रोमा पर्टिकुलर, विवरण लेख्नु होला नेपालीमा। पर्टिकुलर्स ल विवरण मैले लेखेँ। त्यस पछाडि अर्कोमा क्वान्टिटी भनेको परिमाण लेख्नु होला। क्वान्टिटी परिमाण। अब अर्कोमा चाहिँ रेट लेखेँ। रेट ल रेट पनि लेखेँ। अब अर्कोमा चाहिँ टोटल अथवा अमाउन्ट ल अमाउन्ट लेखेँ। यति गरिसकेपछि पर्टिकुलर यसरी छलिएको पनि हुनसक्छ है। यसरी छलियो भने चाहिँ यसो गरेर माथि बोर्डरमा गएर क्लिक गर्दा हुन्छ। यसरी क्वान्टिटी छलिएको छ यसो गरेर चाहिँ। ल अब अझै यो चाहिँ धेरै गयो भन्ने लाग्यो भने चाहिँ हामी यसलाई यसो गरेर चाहिँ तानेर ल्याउन सक्छौँ। ल रेट लेखेको। लालु सर त्यहाँ रेट हुनुपर्ने के भयो? हजुर झनै अर्थकै पो हुन पुगेछ। ल हस् धन्यवाद। ल रेट है त। अब त्यस पछाडि अब पर्टिकुलर्समा अब यहाँ हामीले के हाम्रा सामानहरू लेख्नुपर्ने हो। अब सामानमा चाहिँ अब यहाँ हामी सामानहरू लेख्नेछौँ। कपी लेख्छौँ, किताब लेख्छौँ। अब के चाहिने हुन्, कुन किताब हो। जस्तो मैले एकछिनलाई नेपाली नै लेख्दै, नेपाली किताब छ है। त्यसै गरी अर्को इङ्ग्लिसमा रहेछ। इङ्ग्लिस ल मैले धेरै राखिनँ। ल अर्को एउटा राख्छु। म्याथमेटिक्स पनि राखेँ। यसै गरी राख्न सकिन्छ। म्याथमेटिक्स ल। अब क्वान्टिटी मानिलिउँ। ल यसलाई 1 लेखेँ मैले, यसलाई 2 लेखेँ 2 र अर्कोलाई 3 लेखेँ 3। अब यसै गरी 10-12वटा सामानहरू राख्नु होला है त। कपी राख्नु होला, जोमेट्री बक्स राख्नु होला, बल राख्नु होला, के राख्नु होला, स्टेसनरीमा पाइने सामानहरू के हुन् ती राख्नु होला। अब यहाँ क्वान्टिटी कति पिस हो, कतिवटा हो भन्ने कुरा चाहिँ हामी लेख्न सक्छौँ। रेट हुन त अस्ति शीतल सरले गर्नुभएको थियो। यसभित्र हामीले रु लेख्न सक्छौँ सक्दैनौँ भन्ने कुरा पनि थियो। यसभित्र रेटभित्र चाहिँ हामीले बाहिरबाटै रु लेख्यौँ भने चाहिँ यसले मान्दैन, हिसाब गरिदिँदैन। हामीले चाहिँ यसलाई फर्मेटिङ गरेर चाहिँ रु लेख्यौँ भने चाहिँ सकिन्छ है। अहिले चाहिँ हामी त्यतातिर नजाउँ। ल 10 क्वान्टिटी 10वटा नेपाली किताब रेट 50 का दरले कति हुने भयो यहाँ निकाल्नु पर्ने छ है। यसको लागि फर्मुलालाई हेरौँ। फर्मुला अस्ति हामीले पढेको एउटा फर्मुलामा के थियो, हामी म्यानुअली गर्दा पहिलो सेल इन्टु दोस्रो सेल गरेका थियौँ हैन त। पहिलो सेल अनि इन्टु भनेको चाहिँ एस्टेरिक गरेका थियौँ। यसलाई चाहिँ हामी फङ्सनबाट पनि गर्न सक्छौँ। हामीसँग फङ्सन छ, प्रोडक्ट भन्ने फङ्सन छ है त। प्रोडक्ट भनेको गुणन। हेर्नुहोस् त प्रोडक्ट भन्ने फङ्सन छ, प्रोडक्टबाट पनि गर्न सकिन्छ। यसो गरिसकेर यो दुईटैलाई सेलेक्ट गरिदिने है त। यसरी सेलेक्सन गरिदिने। 10वटा भयो भने 10वटै पनि सेलेक्सन गर्न सकिन्छ है त। हामीसँग दुईटा मात्रै छ। 10वटा नम्बर छ भने 10वटा नम्बरलाई पनि यसै गरी गर्न सकिन्छ। इन्टर गरेँ मैले। ल इन्टर। ल यसरी पनि प्रोडक्ट गुणा गर्ने फङ्सनलाई प्रोडक्ट फङ्सन भन्छौँ है त। अथवा त्यहाँ गुणा चिन्ह राख्दा पनि हुन्थ्यो। 10 गुणा अथवा स्टेरिक 50 लेख्दा पनि हुन्थ्यो। अब क्रमशः यसलाई मैले तलतिर ड्र्याग गर्ने भएँ। यहाँ
तल हैन यसरी लेखे अरुमा 00 आयो। अब यहाँ जब जब हामी संख्या राख्छौं 20 वटा इंग्लिश किताबलाई 60 का दरले कति पर्न आउँछ भन्दा अब बाहिर क्लिक गर्ने बित्तिकै हामीले के गर्ने पर्दैन आफै गुणा हुन्छ। त्यसैगरी अर्को म्याथमेटिक्स मैले 15 वटा म्याथमेटिक्स 30 का दरले मैले किने 30 का दरले कति पर्यो अथवा 45 का दरले कति पर्ने भयो बाहिर क्लिक गर्दा यसले देखाउँछ। ल यसो भयो। अब यति गरिसकेपछि यहाँ अन्य विषयहरु चाहिँ सरहरुले थप्नु नै हुनेछ। म यहाँ टोटल गर्दिन म एकैचोटी टोटल गर्ने भए यहाँ टोटल यो टोटल कति हुने भयो यसलाई जोड्न सक्छौं। जोड्नलाई सरहरुले सम फर्मुला युज गरे पनि भयो अट इक्वल इन्टर गरे पनि भयो अथवा अटो सम गरे पनि भयो। सरहरुले के आइडिया छ यो जोड्ने तरिका अहिले चाहिँ हामी म्यानुअली नै गरौं। इज इक्वल टु सम राखेर गरौं। सम फंक्सन SUM सम ट्याब ल ट्याब ल्याए मैले ट्याब ल्याइसकेपछि यहाँ ड्र्याग गर्ने भए यसरी ड्र्याग गर्न मिल्छ है त ड्र्याग गर्न मिल्छ। अब इन्टर गरौं ल 2375 रुपैयाँ आयो यति जोडिसक्दा। अब बाँकी राख्दै जानुभयो भने अझै पनि आफै जोडफल आफै आउँछ। जस्तो अझै एउटा हेरौं 20 का दरले यहाँ विषय लेखेको छ मैले 20 वटालाई 40 का दरले कति हुन आउँछ भन्दा हेर्नुस् है 80। अब यहाँ फेरि 800 यहाँ जोडेर आयो। अब छुटका कुरा गरेका थियौं हामीले छुटका कुरा गरेका थियौं। छुट भनेको चाहिँ डिस्काउन्ट यहाँ डिस्काउन्ट लेख्ने भयो मैले डिस्काउन्ट COUNT डिस्काउन्ट र डिस्काउन्ट चाहिँ हामी 10% दिने भयौं। 10% भनेको सिप थिचेर 5। अब डिस्काउन्ट 10% डिस्काउन्ट चाहिँ कति रुपैयाँ हुन आउँछ यो डिस्काउन्टलाई चाहिँ अब के गर्नुपर्छ यहाँ फर्मुला हाल्नुपर्छ। फर्मुला इज इक्वल टु यो सबै गणितका कुराहरु हुनै 3175 को 10% ले कति हुन्छ भन्दा यसलाई फर्मुलामा हामी के गर्छौं 3175 को 10% को भनेको चाहिँ हाम्रो यो गणितमा चाहिँ स्टेरिक गुणा हो। त्यसकारण 3175 भन्नु अथवा जम्माको यो जम्मालाई क्लिक गरे त्यसैगरी स्टेरिक थिचे गुणा थिचे अब 10% थिच्ने बित्तिकै हाम्रो आन्सर प्राप्त हुन्छ 317 रुपैयाँ 50 पैसा। 10% ले चाहिँ 317 रुपैयाँ 50 पैसा। अब डिस्काउन्ट पछाडी छुट पछाडी कति होला तिर्नुपर्ने बिल अमाउन्ट कति होला हो यसको लागि चाहिँ हामी चाहिँ बिल अमाउन्ट निकाल्छौं। छुट पछाडीको अमाउन्ट आफ्टर डिस्काउन्ट भनौं न अमाउन्ट आफ्टर डिस्काउन्ट यहाँ यस पनि छुटो यस पनि छुटो ल डिस्काउन्ट ल। अब छुट पछाडीको मैले दुईटा प्रश्न राखिरहेको छु त्यहाँ छुट पछाडीको बिल कति हो र भ्याट पछाडीको बिल कति हो। अब छुट पछाडीको बिल कति हो यो पहिले निकालौं फेरि अर्को टोटल निकाल्छौं यहाँ अमाउन्ट आफ्टर डिस्काउन्ट amount after discount ल डिस्काउन्ट मात्रै लेखे मैले छोटकरीमा डिस्काउन्ट। अब अमाउन्ट आफ्टर डिस्काउन्ट भनेको के हो त भन्दा जम्मा 3175 रुपैयाँ भएको थियो त्यसमा चाहिँ 317 रुपैयाँ हामीले तिर्नु परेनको अर्थ माइनस गर्नुपर्ने भयो। यसबाट यति माइनस गरेर जति हुन्छ त्यति तिर्छौं हामी। 3175 मा 317 रुपैयाँ तिर्नु परेन डिस्काउन्टको अर्थ तिर्नु नपर्ने मूल्य हो बराबर जम्मा मूल्य माइनस छुट मूल्य डिस्काउन्ट मूल्य। अब यसलाई इन्टर गरौं ल यति 2857 रुपैयाँ 50 पैसा रुपैयाँ तिर्नु पर्ने भयो यसरी है त। अब म्यामहरुले सोध्नु भएको प्रश्न चाहिँ यसैमा चाहिँ थप्न सक्छौं है त। यो चाहिँ डिस्काउन्ट पछाडीको मूल्य हो। अब हामीले भ्याट पछाडीको मूल्य निकाल्नु पर्यो भने यहाँ भ्याट चाहिँ भ्याट भ्यालु एडेड ट्याक्स म्याथमेटिक्समा रुचि हुने सरहरुलाई त ठिकै हो नत्र त फेरि यो निन्द्रा लाग्छ। जस्तो यो 13% भ्याट हामी लाउँदैछौं ल 13% भ्याट ल 13% भ्याट। अब यो भ्याट रकम भनेको जहिले जोडिने रकम हो
छुट भनेको जहिले घटाइने रकम हो र यो भ्याट भन्ने रकम जहिले जोडिने रकम हो। अर्को कुरा यो डिस्काउन्ट चाहिँ जहिले पनि जम्मा मूल्यबाट यो जम्मा मूल्य कति भएको थियो भने उसको 3175 रुपियाँ भइरहेको थियो भने यो 3000 मा चाहिँ जहिले घटाइन्छ भने अब घटाइसके पछाडिको मूल्य छुट पछाडिको मूल्य जति आउँछ 2857 रुपियाँ 50 पैसा आएको छ यसमा चाहिँ सधैँ जोडिने मूल्य हो। त्यसकारण यो जोडिन्छ, यो रकम चाहिँ जोडिन्छ है त। अब यो अघि हामीले 10% निकाले जस्तै यसलाई पनि यो 13% कति हो भन्दा चाहिँ हामी निकाल्छौँ है त। छुट पछाडिको मूल्य गुणा 13% भ्याट इन्टर ल 371 रुपियाँ 47 पैसा यति चाहिँ भ्याट लाग्ने भयो भनेपछि भ्याट पछाडिको मूल्य चाहिँ कति भयो? भ्याट पछाडिको मूल्य चाहिँ हामी फेरि त्यसै निकाल्छौँ। अमाउन्ट भनौँ न भ्याट यसलाई भनौँ न बिल अमाउन्ट, टोटल बिल अमाउन्ट भनौँ न भ्याट समेतको यसलाई चाहिँ यसो भनौँ न अमाउन्ट आफ्टर सर एकपटक फेरि भनिदिनु नि यो भ्याट चाहिँ के रे यो जोड्न दिनुस् न। ठिकै छ फेरि मैले गरेँ है त। यो चाहिँ हटाएँ मैले, एउटै प्रोसेस हो हेर्नुहोस् है। डिलिट गरेँ मैले। भनिदिनु सर यो 10% मैले निकालेँ। यो 10% चाहिँ कसरी निकाल्ने भन्दा हेर्नुहोस् है सूत्रमा पहिले माथिल्लोलाई क्लिक गर्ने अथवा जम्मा मूल्य अनि गुणा 10%। सजिलो छ यो फेरि म गरेर देखाउँछु। यो त भयो कि सर। अब यो भ्याट निकाल्ने चाहिँ अलिकति यहाँ ल हेर्नुहोस् यो माथिबाट जाउँ सजिलो हुन्छ। ल जम्मा डिस्काउन्ट कति हो भन्दा जम्मा मूल्य गुणा 10% मा क्लिक गरौँ, इन्टर गरिदिउँ। इन्टर यहाँ आयो। अब छुट पछाडिको मूल्य 2857 रुपियाँ। यहाँ चाहिँ कसरी आयो यहाँबाट हेर्न सक्छौँ है त। फर्मुला बारबाट पहिले के गर्यौँ जम्मा मूल्य भएको थियो 3175 जसमा 310 रुपियाँ घटायौँ। घटाउँदै यो क्यालकुलेटरबाट घटाउने होइन नि, फेरि हामी कहीँ पनि क्यालकुलेटर चलाउँदैनौँ। ल अब त्यसबाट जम्मा मूल्य यति भयो। अब यो रकममा जहिले पनि भ्याट जोडिन्छ र नेपालको सन्दर्भमा अहिले चाहिँ नेपाल सरकारले हरेक के अरे उसमा 13% भ्याट सेवा सुविधामा चाहिँ 13% भ्याट लाउने गरेको छ। यतापट्टि चाहिँ हाम्रो चाहिँ आम्दानीमा करमा चाहिँ 15% पनि छ, 10% पनि छ, 15%, 20% त्यहाँदेखि माथि पनि छ। त्यो चाहिँ क्राइटेरिया छ। त्यो क्राइटेरिया मैले भनिदिएँ। अब यहाँ 13% भ्याट भनेको कति होला भनेर जान्नको लागि इज इक्वल टु छुट पछाडिको मूल्य, यो माथिको मूल्य है त। छुट पछाडिको मूल्य गुणा 13% भ्याटमा क्लिक गरेँ। क्लिक गरिसकेपछि इन्टर गरिसकेपछि जम्मा 371 रुपियाँ 47 पैसा 47.5 पैसा चाहिँ भ्याट लाग्ने भयो भनेपछि अब हामीले तिर्नुपर्ने मूल्य कति भयो त? एउटा ग्राहकले कुनै सामान किन्दा तिर्नुपर्ने मूल्य कति हो त भ्याट समेत गरेर भन्दा अब यहाँ लेखौँ है त। भ्याट अमाउन्ट आफ्टर अथवा बिल अमाउन्ट भनौँ यसलाई टोटलमा नेट अमाउन्ट भन्दिनु न। नेट अमाउन्ट भन्दा नि भयो अमाउन्ट। ल नेट अमाउन्ट इज इक्वल टु अब के गरौँ त भन्दा इज इक्वल टु अब यो रकम त जहिले जोडिन्छ भनेको छु मैले अघि नै। छुट पछाडि आएको मूल्यमा जहिले पनि भ्याट जोडिन्छ। जम्मा मूल्य सुरुमा हाम्रो बिल कति उठेको थियो अथवा ट्याग गरिएको मूल्य, सामानहरूमा लेखिएको मूल्य अथवा हामी काउन्टरमा पुग्दा चाहिँ के अरे सामानमा लेखिएको मूल्य चाहिँ 3175 थियो। त्यसमा 10% छुट दिँदा 2857 रुपियाँ 50 पैसा भयो। अब त्यसमा चाहिँ भ्याट भनेको 371 रुपियाँ 47.5 पैसा जोडिने भयो भनेपछि यो जोड्नु पर्ने भयो। यो डिस्काउन्ट पछाडिको मूल्यमा जहिले पनि भ्याट जोडिन्छ। अब जोडौँ। जोड्नको लागि मैले छुट पछाडिको मूल्यमा क्लिक गरेँ प्लस अर्को भ्याट मूल्यमा क्लिक गरेँ, इन्टर गरिसकेपछि अब हामीले तिर्नु पर्ने पैसा चाहिँ 3228 रुपियाँ 97.5 पैसा तिर्नु पर्ने भयो। ल यसरी हामीले भ्याट बिल र छुट बिल बनाउन सक्नेछौँ। छुट पछाडिको बिल र भ्याट पछाडिको बिल बनाउन सक्नेछौँ। र यसलाई अलि आकर्षक देखाउन हजुरहरूले आफ्नो स्किल युज गर्नुपर्ने हुन्छ। अब यसलाई हामीले घेर्नु पर्ने भयो। सर एकपल्ट फेरि भन्नु न त भ्याटको बारेमा। मेरो लाइनै गएर उनी भन्छ देख्न हेर्नै पाइन। हुन्छ हजुर। अब यसलाई यो नजिक छ भने अलिक पर यहाँ सुन्नुहोस् है, यसरी कुचुक्क परेको हुन्छ। यसलाई चाहिँ हामीले यसो गरेर यसलाई चाहिँ मर्ज एन्ड सेन्टर गर्नुपर्छ। मर्ज एन्ड सेन्टर गरिसकेपछि आवश्यकता अनुसार फन्ट चेन्ज अब के अरे बढाउन पनि सक्छौँ यसरी। त्यसै गरी यसलाई बरा क्षेत्र 5 पनि यो बिचमा कुचुक्क परेको छ।
यसलाई एउटै सेलमा पारौँ जसलाई मर्जेन्ट सेन्टर भनिन्छ। आवश्यकता अनुसार यसलाई बोल्ड पार्न सकिन्छ, यसलाई कलर चेन्ज पनि गर्न सकिन्छ। आवश्यकता अनुसार हजुरहरूलाई कस्तो मनपर्छ रङ्गी चङ्गी होइन हो त्यसरी बनाउन सकिन्छ। ल यसरी बनाइयो। अब हजुरलाई फेरि यहाँ भ्याटमा भनिदिनु पर्ने भयो। ल भ्याट मैले डिलिट गरेँ। लालु सर हजुर यो डिस्काउन्टको के अरे यो र भ्याटको यो एउटै सिटमा बनाउने कि बेग्ला बेग्ला सिटमा हो? ए बेग्ला बेग्लै। अहिले चाहिँ मैले एउटैमा देखाएँ कि बेग्ला बेग्लैमा। ए बेग्ला बेग्लैमा बेग्ला एउटामा चाहिँ डिस्काउन्ट मात्रै देखाउनुहोस्, अर्कोमा चाहिँ भ्याट डिस्काउन्ट र भ्याट दुइटा देखाउनुहोस्। त्यही त डिस्काउन्ट पछि नि त भ्याट एड हुने हो होइन? हजुर हजुर डिस्काउन्ट पछाडि भ्याट एड हुने हो। त्यस कारण चाहिँ एउटामा चाहिँ हुन त अब हाम्रो म्याथमेटिकल ब्याकग्राउन्डका सर म्यामहरू हुनुहुन्छ हुनुहुन्न अप्ठ्यारो भयो भने चाहिँ त्यो भ्याट चाहिँ नगर्दा पनि भयो। के अरे डिस्काउन्ट चाहिँ गर्नुहोस् न। यसमा चाहिँ अवधारणा के भने जोडेर कसरी ल्याउने, प्रतिशत कसरी ल्याउने, जोड घटाउ सबै कुराहरू यसमा भएकोले चाहिँ यसो भन्न खोजे हो। ल अब पछाडि यहाँ म्यामले अघि यहाँ छोड्नु भएको थियो अथवा छुटो भनेर भन्नुभयो होइन। अब भ्याट चाहिँ अब यो चाहिँ निर्धारित अब 13% नै भ्याट सरकारले लगाएको हुनाले यहाँ 13 नै राखेको, अर्थकै पनि राख्न सक्छौँ राख्न चाहिँ हिसाबमा चाहिँ, तर यहाँ चाहिँ 13% नै भ्याट राखियो। सबभन्दा पहिले हामी के गर्छौँ टोटल यहाँ जम्मा टोटल जोडेर ल्याउँछौँ। यहाँ मुख्य कुरा चाहिँ यो है त। यो जोडेर ल्याउनलाई हामीले यहाँ सम फर्मुला युज गरेका छौँ। सम लेखेर इजिकल टु सम लेखेर माथिदेखि यहाँसम्म चाहिँ ड्र्याग गरेर ल्याउने, यहाँसम्म ड्र्याग गरेर ल्याउने अनि इन्ट्रो गर्ने। इन्ट्रो गरिसकेपछि यो आउँछ। अब यो दोस्रो स्टेप यो डिस्काउन्ट निकाल्नलाई फेरि इजिकल टु अनि यो रकम अथवा जम्मा रकम गुणा माने स्टेरिक र 10%मा क्लिक गरेर इन्ट्रो गर्ने। अब त्यसरी यति भइसकेपछि यो पर रकम पनि आउँछ। अब यो तेस्रो रकम यो अमाउन्ट आफ्टर डिस्काउन्टको रकम चाहिँ हामीले घटाएर प्राप्त गरेको हो। जम्मा रकमबाट डिस्काउन्ट रकम घटाएर यो रकम प्राप्त गरेको। यसको लागि फर्मुला इजिकल टु अघिल्लो सेल माइनस पछिल्लो सेल। अब त्यसरी यहाँनिर आइसकेपछि भ्याट निकाल्नलाई फर्मुला नयाँ छैन, त्यही नै पुरानै फर्मुला हो। के गर्ने यसको 13% यो रकमको 2857 को 13% हो। त्यसकारण यो रकममा क्लिक गर्ने इन्टु 13%मा क्लिक गरिदिने र इन्टु गर्ने। हेर्नुहोस् त यसरी प्राप्त हुन्छ। अब यो रकम लास्टको रकम चाहिँ जोडेर आएको रकम हो। 2857 रुपियाँ र 371 रुपियाँ जोडेर आएको। जोडेर ल्याउँदा चाहिँ फर्मुला चाहिँ के लाउनु पर्यो इजिकल टु प्लस भ्याट रकममा इन्ट्रो गर्ने। इन्ट्रो गरिसकेपछि हामीले चाहिँ बिल अमाउन्ट नेट अमाउन्ट हामीले चाहिँ कुनै सामान किन्दा 3228 रुपियाँ 97 रुपियाँ तिर्नुपर्ने भयो। ल यसलाई मैले सेभ पनि गरेँ। अझ आकर्षक बनाउने ठाउँहरू पनि छन् है। जस्तै आकर्षक मार्क लेजरमा मैले माथि स्कुलको नाम लेखेको छैन। स्कुलको नाम पनि थप्न सक्नुहुनेछ। हेर्नुहोस् है कसरी थप्ने। मैले एक दुईवटा मैले यहाँ खाली गर्ने भएँ। ल एक दुईवटा खाली गर्ने भयो। ल यति खाली गरेँ मैले। ल यसलाई कसरी खाली गर्ने पहिले सेलेक्सन गर्ने। यहाँ हेर्नुहोस् है म इन्सर्ट गर्न खोज्दैछु। पहिले सेलेक्सन गर्ने। सेलेक्सन गरिसकेपछि इन्सर्ट गर्ने। इन्सर्ट गरिसकेपछि यहाँ खाली ठाउँ आयो। खाली ठाउँ आइसकेपछि नयाँ कुरा थप्न चाहन्छु म। अब यसको लागि हामी इन्सर्टमा जान्छौँ। पहिले हामीले लोगो इत्यादि बनाइसकेका छ, हेडर बनाइसकेका छौँ, सजिलो हुन्छ। अब म पिक्चरमा जान्छु। पिक्चरमा दिस डिभाइसमा जान्छु। दिस डिभाइसमा गइसकेपछि मैले बनाएको अथवा स्कुलमा प्रयोग हुने मैले आफैले बनाएको पनि छ। यो मैले आफैले बनाएको हेर्नुहोस् है। इन्सर्ट यहाँ इन्सर्ट भयो। मैले आफैले बनाएको यो वर्डमै बनाउन सकिन्छ। यो वर्डमा बनाएर अनि पिक्चरबाट गएर चाहिँ यसलाई पिक्चरको फर्ममा लानुपर्छ। यसरी ल्याउन सक्नुहुन्छ। होइन मलाई यो मन परेन भन्ने लाग्यो भने फेरि अर्कोचोटि अर्को खोज्ने हो। बनाएको छ भने बनाएकै छैन भने त कताबाट खोज्नु होइन त। ल हेर्नुहोस् है। ल हेर्नुहोस् है अर्को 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 मैले नेपालको नक्सा पनि यो नेपालको झन्डा पनि आफैले बनाएको यो एक्सेलबाटै बनाएको यो चाहिँ। ल लोगोहरू पनि छन् यहाँ धेरै मैले बनाएको सिक्दै गर्दा। ल अर्को यहाँ छ राम्रो इन्सर्ट गरेँ। हेर्नुहोस् त यो चाहिँ हामी यो फर्मल उसमा मात्रै प्रयोग गर्छौँ। त्यही भएर मैले चाहिँ सरहरूसँग सेयर गर्न चाहिन। यो चाहिँ हाम्रो स्कुलको लेटर प्याडहरूमा चाहिँ यो प्रयोग हुन्छ।
अब यो अझै अटेन भन्ने जस्तो लाग्यो भने चाहिँ हामी यसलाई अझै यो तल सार्न सक्छौँ अथवा यसलाई सानो बनाउन सक्छौँ यसरी। ल अब यो तल अझै छलिएको छ, यो छलिएको हुनाले चाहिँ यसलाई तल सार्न सक्छौँ यसलाई। ल यसरी सार्न सक्छौँ। आवश्यकता अनुसार कत्रो चाहिन्छ यो तन्काउन पनि सकिन्छ है, यो वारपारे यसरी तन्काउन पनि सकिन्छ। ल यसरी आकर्षक बनाउन सक्नुहुन्छ। सर यो इन्सर्टबाट सर? हजुर सर इन्सर्टबाट हैन सर यो? इन्सर्टबाट यो पिक्चरहरु ल्याउनु पर्यो। इन्सर्ट फेरि म अर्को ल्याएर देखाउँछु। इन्सर्टमा यहाँ पिक्चरमा गइसकेपछि पिक्चरमा दिस डिभाइस यो हाम्रो के अरे डिभाइसमा हुन्छ। ल डिभाइसमा गइयो, डिभाइसमा गइसकेपछि फेरि यहाँ राखेको ठाउँमा हेरौँ। कपी गरेर ल्याउन सक्दैन सर? हजुर कपी गरेर यहाँ पेस्ट गर्दियो हुँदैन? कपी गरेर पनि हुन्छ, अर्को फाइल खोलेको हुनुपर्छ, अर्को फाइलमा हुन्छ नि त त्यो। पर नेपालीमा पनि थियो एउटा, नेपालीमा राम्रो थियो, कता गयो? जस यिनै हुन् नेपाली, यो त यहाँ छ नेपालीको। नेपाली पनि ल्याउन सकिन्छ, नेपालीको राखेँ है त। हेर्नुहोस् त हाम्रो जगन्नाथ डेडराजको। जस हजुरको मेहनत राम्रो रहेछ सर। हालु सर ल यसरी लाउन सक्यो है त। ल आवश्यकता अनुसार आफ्नो एक्सेल फाइललाई राम्रो देखाउनको लागि आवश्यकता अनुसार यसरी ल्याउन सकिन्छ। तर अर्को कुरो के भने यो पिक्चरमा भएकोले हुनाले हामीले बाहिर कतै एडिट गरे पनि यो चाहिँ एडिट हुँदैन। यो जस्ता तस्तै जस्तो कुनै अर्को विद्यालयको सरले गर्नु पर्यो भने यसलाई चाहिँ डिलिटै गरेर अर्को हाल्नु पर्ने हुन्छ। यसरी बनाउन सक्नुहुन्छ। मैले यसलाई पनि सेभ गरेँ। हेलो सर यसैमा एकपल्ट त्यो लोगो पछाडि राखेर हेरौँ न। ए लोगो उसमा प्रिन्ट गर्दै? हजुर प्रिन्ट गर्दाखेरि। ल प्रिन्ट गर्दाको अवस्थामा हेर्नुहोस् है। ल म त्यसमा देखाउँछु। ल प्रिन्टमा गएँ। अब अघि लोगो राखेको त थिएन, हेरौँ त पहिले छ भने हटाउनु पर्यो त त्यसलाई। ल यहाँ लोगो छ नि त है, यो लोगोलाई पहिले म हटाउन चाहन्छु। यहाँ भएको लोगोलाई हटाउन चाहन्छु, अर्को लगाउँछु। ल मैले यो हटाउनलाई के गर्ने रे? मजाले ध्यान दिनुहोस् है। एउटै कुरा छ मुख्य। पेज लेआउटमा जाने प्रिन्ट टाइटल्स हो मुख्य चाहिँ। प्रिन्ट टाइटल्स हजुर यसमा यसभित्र जति पनि छन् नि यसमध्ये चाहिँ यो प्रिन्ट टाइटल्स र प्रिन्ट एरिया मात्रै हो। जस्तै प्रिन्ट एरिया भनेको चाहिँ हामीलाई कति चाहिएको छ, यति मात्र थोरै चाहिएको छ भने ओहो मान्नु हामीले यति थोरै चाहिएको छ भने यति सेलेक्सन गर्ने अनि यो